दुईटाको सम गरेर 3 ले डिभाइड गर्दाखेरि रिमाइन्डर नम्बर भनेको कस्तो केसेसहरु जस्तो कस्तो कस्तो डिजिटलाई 3 ले एक्ज्याक्टली डिभाइड गर्छ 27 भन्दा 7 + 2 9 9 लाई 3 ले डिभाइड हुन्छ त्यस्तो त नर्मली के हो त 3 6 9 हैन त 12 यही नम्बरहरु चाहिँ 3 ले डिभाइड हुन्छ भन्नुको अर्थ के हो मल्टिपल अफ 3 लाई चाहिँ के हुन्छ 3 ले एक्ज्याक्टली डिभिजिबल हुन्छ नि हो त्यही कन्सेप्ट चाहिँ यहाँ लगाउनु पर्यो सो हाम्रो कार्डिनालिटी अफ द स्ट्रिङ शुड बी के हो त मल्टिपल अफ 3 हो जस्तै ए र बी मिलेर 3टा अल्फाबेट मिलेर के गर्नु पर्यो त स्ट्रिङ चाहिँ जेनेरेट हुनु पर्यो एभ्री टाइम सो दैट के हुनु भयो त त्यसकै पावर रेज गर्दाखेरि चाहिँ अब रिपिटेसन गर्दाखेरि पनि जहिले पनि मल्टिपल अफ 3 मै वर्ड चाहिँ जेनेरेट भयो भने चाहिँ त्यसलाई 3 ले एक्ज्याक्टली डिभाइड गर्न मिल्छ हो भने चाहिँ अब त्यसलाई कसरी लेख्छौँ भन्ला हामी रेगुलर एक्सप्रेसनमा चाहिँ ट्राई गरौँ त सबैजनाले मैम त्यो a + b हरुलाई चाहिँ n र n+1 जस्तो पाराले लेख्न मिल्छ अब a + b लाई चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि जहिले पनि हामीलाई के छ तिम्रो के कार्डिनालिटी चाहिँ कस्तो हुनु पर्यो भनेको छ हामीले द लेन्थ अफ द स्ट्रिङ शुड बी मल्टिपल अफ 3 भनेको छ भने हामीले त्यही प्याटर्नलाई दोहोऱ्याउने हो थाहा छ मिनिमम प्याटर्न चाहिँ हाम्रो 3टा भयो मिनिमम लेन्थ चाहिँ 3 डिजिट भयो भने त्यही प्याटर्नलाई रिपिट गर्दै गर्दै गयो भनेदेखि के हुन्छ पावर रेज गर्ने बेलामा क्लोजरको भ्यालु 1 हुँदाखेरि त्यो लेन्थ 3 हुने भयो क्लोजरको भ्यालु हामीले पावरको भ्यालु 2 लिँदाखेरि के हुने भयो त्यो 6 हुने भयो भनेपछि सानो पावर चाहिँ जहिले लेन्थ चाहिँ जहिले पनि फिक्स रहेछ वेनेभर लेन्थ इज फिक्स्ड हामीले के गर्न सक्छौँ फिक्स डिजिट नै युज गर्न सक्छौँ जस्तै हिजोको केसमा हामीले अप टु 9th पोजिसन चाहिँ हाम्रो जे पनि आउन सक्छ एन्ड 10th मा 1 हुन्छ भन्ने थाहा भएपछि 9th पोजिसनसम्मलाई हामीले के गरेको थियो पावर 9 रेज गरेर जस्तै गरेर यहाँ पनि के हो त मिनिमम लेन्थ जहिले पनि 3टै हुनुपर्छ भन्यो भने त्यसलाई हामीले पावर 3 रेज गर्न सक्छौँ है कुरा बुझ्यो अब एनएम भनेर लेख्नै परेन है पावरै फिक्स गर्दिन मिल्यो ab3 and to the power 3 अनि ab अनि क्लोजर अनि बाहिर a वा b बाहिर ए वा बी अझ बाहिर पनि चाहिन्छ त्यति कम्प्लेक्स गर्नुपर्छ होला र ab क्लोजर सबैले आफ्नो आन्सर जसले गरेछ च्याटमा लेखिदेऊ त च्याटमा लेख्दै पठाऊ त साथीहरूले पनि हेर्न पाओस् अब स्क्रिन सेयर गर्न अलि टाइम लाग्छ च्याटमा खुइ खुइ लेखाउँ त सबैजनाको हेरौँ को के लेखेछ के गर्यो भने त एबी भनेको जहिले पनि आउने भयो है एबी को पावर 3 भन्नुको अर्थ एबी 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 3 चोटि रिपिट हुनु हो सो मिनिमम स्ट्रिङ नै तिम्रो मानिलिउँ एबी को पावर जुन क्लोजर गराएछौ त्यसलाई हामीले 0 नै मान्यो भने पनि द मिनिमम लेन्थ भनेको चाहिँ तिम्रो कति हुने भयो त 6 लेन्थको आउने भयो है त्यो त हुँदैन सबभन्दा मिनिमम हामीले चाहिँ जहिले पनि मसिन डिजाइन गर्ने बेलामा अथवा एक्सप्रेसन लेख्ने बेलामा नि सबभन्दा मिनिमम स्ट्रिङ जुन जेनेरेट हुन्छ नि त्यहाँबाट सुरु गर्नुपर्छ क्या मिनिमम इनपुटलाई मात्रै इनपुटलाई नै मसिनले चाहिँ प्रोसेस गर्न सक्दैन भने म्याक्सिमम इनपुटलाई त कहिले प्रोसेस नै गर्न सक्दैन सो जहिले पनि मिनिमम कन्डिसन हेज टु बी सेटिस्फाइड है अब यसमा त सबैभन्दा मिनिमम
भनेको त के हो त भन्दाखेरि चाहिँ 0 हो नि हाम्रो स्ट्रिङ हो 3 भन्दा पनि अझ जस्तै 0 लाई 3 ले डिभाइड गर्यो भने पनि रिमाइन्डर वुड बी 0 सो 0 पनि सेटिस्फाई हुने हिसाबले चाहिँ हामीले 0 भनेको हाम्रो केसमा इम्टी हैन इम्टी स्ट्रिङ पनि जेनेरेट हुने हिसाबले पनि हामीले सोच्नु पर्ने हुन्छ है त्यो बाहेक चाहिँ अब भ्यालिड स्ट्रिङ नै भनेको चाहिँ के हुन्छ त 3टा लेन्थको स्ट्रिङ हुनु पर्यो भनेपछि सबलको पनि ठीक छ नवीनको पनि ठीक छ सो के हुने रहेछ कन्सेप्ट भन्दाखेरि अब म यता हेरौँ है हामी सो रेगुलर एक्सप्रेसन चाहिँ के हुनु पर्यो त भन्दाखेरि a plus b to the power 3 है अब यहाँनिर to the power 3 यसो लेख्नु पर्यो हामीले to the power 3 अनि होल पावर चाहिँ के हुने भयो त क्लोजर हुने भयो किन त भन्दाखेरि चाहिँ यसको चाहिँ हाम्रो चाहिँ टाइप अफ डब्लु चाहिँ कस्तो कस्तो हुनु पर्यो त डब्लु को लेन्थ है अझ डब्लु मात्रै भन्दा पनि डब्लु को लेन्थ चाहिँ कस्तो हुनु पर्यो त हाम्रो चाहिँ या त 0 हुनु पर्यो हो किनभने 3 whenever 0 is divided by 3 the remainder is still 0 हो त्यसपछि कि त 3 हुनु पर्यो कि चाहिँ 6 हुनु पर्यो or 9 हुनु पर्यो or 12 हुनु पर्यो and so on भनेको मल्टिपल अफ 3 हुनु पर्यो हो जस्तै अब यो एक्सप्रेसनमा हेर त हामीले पावर 3 गर्दा पनि यो पावरलाई हामीले 0 बनाइदियौँ भनेदेखि के हुन्छ त यसले होल इम्टी स्ट्रिङ दिने भयो हो सो मिनिमम यसको लागि सेटिस्फाई हुने भयो अब यो पावरलाई क्लोजरको पावरलाई whenever क्लोजर इज इक्वल टु 1 गर्यो भनेदेखि भित्रको पावरले के दिन्छ हेर त मिनिमम स्ट्रिङ ए मात्रै आए पनि बी मात्रै आए पनि अथवा ए र बी मिलेर आए पनि के हुन्छ कतिवटा स्ट्रिङ जेनेरेट गर्छ त 3 भएपछि 3टा अल्फाबेट अथवा 3टा सिम्बल मात्रै यसले युज गर्छ सो पावर 1 हुँदाखेरि के हुने भयो टोटल नम्बर अफ कार्डिनालिटी अफ द स्ट्रिङ के हुने भयो 3 नै हुने भयो हो भने यो पावरलाई 2 बनाइदिउँ क्लोजरको पावरलाई 2 बनायो भनेदेखि के हुन्छ यही प्याटर्न दुईचोटि रिपिट हुन्छ हो 3टा स्ट्रिङ चाहिँ अब के हुन्छ दुईचोटि रिपिट हुँदाखेरि 3 + 3 वुड बी 6 स्ट्रिङ कार्डिनालिटी वुड बी द के भन्छ कार्डिनालिटी अफ द स्ट्रिङ चाहिँ के हुन्छ विल बी मल्टिपल अफ 3 हो फेरि क्लोजरको पावरलाई 9 बनाइदियो सरी 3 बनाइदियो के हुन्छ भित्रकै प्याटर्न के हुन्छ 3 चोटि रिपिट हुन्छ सो मिनिमम लेन्थ 3 छ भने 3 चोटि रिपिट हुँदा के हुनुभयो द्याट बिकम्स द लेन्थ वुड बिकम 9 सो स्टिल 9 इज मल्टिपल अफ 3 सो कन्सेप्ट चाहिँ यो है अब तिमीहरूले गर्दाखेरि चाहिँ अलिक बढी नै कम्प्लेक्स गरेर सोच्यो सो जहिले पनि हामीले एक्सप्रेसन लेख्दाखेरि अथवा मसिन डिजाइन यो पछाडि पनि यही कुरा रिपिट हुन्छ तिमीले फाइनल स्टेट अटोमाटा बनाउँदा होस् अथवा पिडिए बना जुन चाहिँ मसिन बनाए पनि मिनिमम इनपुट चाहिँ एक्सेप्ट गर्ने चाहिँ मसिन बनाउनुपर्छ यदि सबैभन्दा मिनिमम इनपुट जुन तिम्रो स्ट्रिङले दिने मिनिमम इनपुट चाहिँ एक्सेप्ट हुन्छ भने जस्तोसुकै कम्प्लेक्स के हुन्छ त इनपुट पनि एक्सेप्ट हुन्छ तर पहिल्यै तिमीले लार्ज सोचेर लार्ज इनपुटलाई मात्रै ध्यानमा राखेर डिजाइन बनायो भने मिनिमम इनपुट नै के हुँदैन त एक्सेप्ट हुँदैन एन्ड मेसिन डिजाइन वुड फेल है सो कतिजनाले सोच्यो अगाडिकोहरूले चाहिँ अलिक कम्प्लेक्स तरिकाले सोच्यो त्यो चाहिँ अलिकति मिलेन है त जसले मिलायो ठिकै छ यो बुझ्यो कन्सेप्ट बुझेको हो यसको सबैजनाले यस म्याम ल बुझ्यो भने अब त अरूहरू आए पनि जस्तो छ अगाडि बढौँ है त कतिजना भयो 34 फुल अटेन्डेन्स त कहिले हुँदैन है तिमीहरूको अरू क्लास पनि यस्तै हो कि मेरोमा मात्रै यस्तो हो यस्तै हो ल यस्तै हो भने लेट्स मुभ फरवर्ड है त हजुर के फिजिकल क्लास पनि यस्तै हुन्थ्यो भने हो 4-5 जना एब्सेन्ट त सधैँ भयो ए हैन तिमीहरूको सिनियर अहिलेको थर्ड इयरहरूमा चाहिँ जहिले फुल अटेन्डेन्स हुन्छ कि उनीहरूको चाहिँ नर्मली अहिलेको थर्ड इयर फोर्थ इयरहरू चाहिँ अनि त्यही हामीलाई त्यही बानी परे भएर त्यही एक्सपेक्ट गरिन्छ क्या नर्मली तर यहाँ चाहिँ अलिक अटेन्डेन्स कम नै हुँदो रहेछ यो क्लासको चाहिँ ल ठिकै छ अब अगाडि बढ्यो है त हामी
हिजो हामीले रेगुलर एक्सप्रेसन पढाएको थियौँ अनि रेगुलर एक्सप्रेसनले दिने सेट नै रेगुलर ल्याङ्ग्वेज हो भनेर भनेको थियो है। सो हामीले हिजो जति पनि एक्सप्रेसनहरू लेख्यौँ र त्यसले जे पनि स्ट्रिङ्सहरू जेनेरेट गर्थ्यो त्यो नै के हो त रेगुलर ल्याङ्ग्वेज हो। अब बेसिकली हामीले हिजो हेर्दा के थाहा पायौँ त भन्दा रेगुलर एक्सप्रेसन भनेको के थियो त कुनै पनि तिमीलाई गिभन सेट अफ अल्फाबेटलाई चाहिँ एउटा अल्जेब्रिक म्यानरमा राख्यौँ भने चाहिँ इट बिकम्स रेगुलर एक्सप्रेसन एन्ड इट जेनेरेट्स रेगुलर ल्याङ्ग्वेज भनेको थियो। अब त्यो अल्जेब्रिक म्यानरमा रिप्रेजेन्ट गर्नु भनेको के थियो त दिएको अल्फाबेटहरूलाई अपरेटर हामीले अप्लाई गरेको थियो। सो वाट वर दोज 3 अपरेटर्स त युनियन कन्क्याटिनेसन र क्लिन क्लोजर हामीले लगाएको है। सो त्यही कुरालाई अगाडि पनि पढेकै कुरा हुन्। सो फर्स्ट अपरेटर के हो त युनियन अपरेटर है। त्यसलाई हामीले नर्मल नोटेसन सेटको नोटेसनमा युले रिप्रेजेन्ट गर्ने भयो भनेदेखि अब हामीले अहिले गर्दाखेरि चाहिँ प्लसले पनि रिप्रेजेन्ट गर्न सक्छौँ हैन। बोथले एउटै कुरा नै दिने भयो सेट अपरेसन त हामीले हेरेकै हो। सो फर एनी रेगुलर ल्याङ्ग्वेज युनियनले के भन्छ त भन्दाखेरि यदि L1 र L2 भन्ने दुईटा रेगुलर ल्याङ्ग्वेज छ। अब यही रेगुलर एक्सप्रेसनको लागि पनि एक्सप्रेसनको टर्ममा भन्यो भने इफ RE1 र RE2 भन्ने दुईटा रेगुलर एक्सप्रेसन छ भनेदेखि चाहिँ दुईटाको युनियन चाहिँ कस्तो हुन सक्छ त L1 युनियन L2 भनेको मेबी अ वर्ड अथवा स्ट्रिङ S हुन्छ भने कस्तो हुनु पर्यो त नेचर भन्दा S बिलोङ्स टु L1 हो अर S बिलोङ्स टु L2। युनियनले त त्यही भन्छ नि हो द पर्टिकुलर एलिमेन्ट मेबी मेम्बर अफ द फर्स्ट सेट or the second set or both भनेर हामीले भन्छ नि त हैन। सो युनियन फर्म हुने बेलामा चाहिँ दुईटैको लागि कम्बाइन गरे हो हामीले। सो L1 युनियन L2 गरेर S फर्म हुन्छ। S भन्ने एउटा स्ट्रिङ फर्म हुन्छ भने त्यो S भनेको के हुन सक्छ त इट मे बिलोङ टु L1 or मे बिलोङ टु L2। सो त्यसलाई एक्जाम्पलमा हेर्यो भने जस्तै L1 भन्ने सेटमा चाहिँ 00 र 11 भन्ने स्ट्रिङ छ र L2 भन्ने सेटमा चाहिँ empty र 10 भन्ने स्ट्रिङ छ। अब empty पनि स्ट्रिङ हुन्छ है मैले भनिसके ओभर एनी गिभन अल्फाबेट whenever we take clean closure the minimum input that it generates भने के हो जहिले पनि empty नै हो र empty पछि इन्क्लुडिङ अरु पनि जेनेरेट गर्न सक्छ। सो empty देख्यो भने पनि empty पनि भ्यालिड इनपुट हो भनेर हामीले बुझ्नु पर्यो है। सो त्यसको हामीले L1 युनियन L2 गर्यो भने के हो त हामीलाई के दिन्छ त्यसले रिजल्टेन्ट एलिमेन्ट empty 00 11 र 10। सो अब यहाँबाट हामीले के भन्यो L1 युनियन L2 मा भएका चारवटा मेम्बर मध्ये के छन् द फर्स्ट को empty इज मेम्बर अफ L2 हो। सो empty belongs to L2 00 belongs to L1 11 belongs to L1 and 10 belongs to L2 है। सो युनियन भन्यो भने युनियन गरेर जुन स्ट्रिङ फर्म हुँदो रहेछ त्यो स्ट्रिङ चाहिँ के हुन्छ त इट मे बी मेम्बर अफ इदर द फर्स्ट ल्याङ्ग्वेज अर द सेकेन्ड ल्याङ्ग्वेज है। भने त्यहीँनिर कन्क्याटिनेसन भनेको चाहिँ कस्तो खालको अपरेसन भयो त भन्दाखेरि whenever we have two language L1 and L2 if we take the concatenation of L1 and L2 which is represented by L1 dot L2 or simply L1 followed by L2 डट लेखा छैन भने पनि त्यो कन्क्याटिनेसन हो भनेर बुझ्नु पर्यो है। सो सिम्पलमा हामीले L1 अनि फलोड बाइ L2 लेख्दिन पनि सक्छौं डट नराखेर पनि त्यो भयो भने इट्स स्टिल के हो त कन्क्याटिनेसन नै हो। भने L1 डट L2 ले जे फर्म गर्छ त्यसको नेचर कस्तो हुन्छ त त्यो बार भनेको सच दैट भने हो है। त्यहाँबाट तिमीले बार जस्तो देख्छौ L1 डट L2 बार देख्छौ नि बार भने चाहिँ सच दैट L1 सानो L1 belongs to the set capital L1 and L2 belongs to सानो L2 belongs to the set capital L2। अब माथिको केसमा इट वाज अर या त L1 मा बिलोङ गर्न सक्छ या त L2 मा बिलोङ गर्न सक्छ भनेको छ। तर कन्क्याटिनेसनमा के हुन्छ त हामीले कसरी कन्क्याटिनेसन लिन्छौं त L1 डट L2 लिएको छ भने पहिला L1 को एलिमेन्ट राखेर अनि L2 को एलिमेन्ट राख्नुपर्ने हुन्छ। तर युनियन गर्दा हामीले जे जता राख्न नि पाइयो नि। जस्तै अगाडि L1 युनियन L2 गर्दा पहिला empty राखेर अनि 00 राखेको छ। तर when we come to concatenation गर्ने बेलामा चाहिँ L1 डट L2 छ भने पहिला L1 को एलिमेन्ट आउनु पर्यो and should be followed by L2 को एलिमेन्ट आउनु पर्यो हो। त्यही भएर जहिले पनि सानो L1 will belong to the set capital L1 and त्यसपछि string L2 सानो L2 belongs to the set capital L2 भनेर भने हामीले है। फर एक्जाम्पल हामीले L1 मा चाहिँ 00 11 छ र L2 मा चाहिँ empty र 10 छ भने अब L1 डट L2 गरेर हामीले स्ट्रिङ फर्म गर्ने बेलामा के गर्नु पर्यो पहिला L1 को एलिमेन्ट लेख्नु पर्यो। सो 00 फलोड बाइ empty भनेको इनफ्याक्ट त्यो के भयो 00 नै भयो हो। सिमिलरली 11
फलोड बाई एम्टी भने के भयो इट्स स्टिल 1 1 नै हुने भयो बुझिन्छ एम्टीको त एक्जिस्टेन्स भएन एम्टीलाई चाहिँ हामीले यहाँनिर आइडेन्टिटी भनेर लिन्छ हैन त्यसपछि अब अर्को के हुनु भयो 0 0 अनि फलोड बाई 1 0 हुनु पर्यो L1 into L2 गर्दा सो इट बिकम्स 0 0 1 0 भने 1 1 फलोड बाई 1 0 गर्दा 1 1 1 0 भयो यो भयो L1 डट L2 गर्दाखेरि त्यहीँनिर L2 डट L1 गरेर त तिमी कस्तो खालको स्ट्रिङ फर्म हुन्छ त पहिलो केसमा empty followed by 0 0 which is still 0 0 नै हो empty followed by 1 1 which is still 1 1 भने 1 0 L2 को 1 0 पहिला आउँदा के हुने भयो त उतापट्टि 1 0 0 0 हुने भयो र 1 0 1 1 हुने भयो सो L1 डट L2 is never equal to L2 डट L1 अगाडि कन्क्याटिनेसन पढाउने बेलामा पनि भनेको थिएँ मैले है इफ यु गाइज रिमेम्बर सो युनियनले चाहिँ कम्युटिभिटी प्रपर्टीलाई फलो गर्छ अब कम्युटिभिटी प्रपर्टी भने कस्तो प्रपर्टी थियो सेट अपरेसनमा पढाएको थिएँ मैले कस्तो प्रपर्टीलाई हामीले कम्युटिभिटी भन्छौँ A B is equals to B हो A युनियन B इक्वल्स टु B युनियन A भयो भने चाहिँ त्यो चाहिँ कस्तो खालको हामीले अपरेटर चेन्ज गर्दा है अपरेटरको सरी अपरेन्डको पोजिसन चेन्ज गर्दाखेरि पनि यदि सेम रिजल्ट आयो भने A युनियन B लिए पनि त्यही रिजल्ट आउँछ B युनियन A लिए पनि त्यही रिजल्ट आउँछ whenever we switch the position of the operand still the result is same हो भने त्यो कम्युटिभिटी भयो है सो युनियनले चाहिँ कम्युटिभिटी प्रपर्टी फलो गर्छ तर कन्क्याटिनेसनले चाहिँ त्यो गर्नु सक्दैन किनभने A इन्टु B इज नेभर इक्वल टु B इन्टु A है त्यो भयो कन्क्याटिनेसनको कुरा अब आयो क्लिन क्लोजरमा हामीले अलरेडी भनिसक्यो कुनै पनि रेगुलर ल्याङ्ग्वेजको क्लोजर लिनु भने के हो त त्यसले जेनेरेट गर्न सक्ने सबै ल्याङ्ग्वेजको सेट हो क्लोजर भने है त्यही भएर त्यहाँ L0 युनियन L1 युनियन L2 युनियन भनेको चाहिँ जस्तै ओभर 0,1 को क्लोजर हामीले लिइरहेछ भने त्यहाँबाट के जेनेरेट हुन सक्छ मिनिमम इम्टी जेनेरेट हुन सक्छ हो अर्को भनेको 0 आफू मात्रै पनि जेनेरेट हुन सक्छ 0 को मात्रै कम्बिनेसन पनि जेनेरेट हुन सक्छ 1 को मात्रै कम्बिनेसन पनि जेनेरेट हुन सक्छ अथवा 0 र 1 को एनी कम्बिनेसन चाहिँ जेनेरेट हुन सक्छ सो मानौ L0 भनेको चाहिँ एम्टी थियो भने त्यो पनि L क्लोजरको मेम्बर भयो हो L1 भनेको चाहिँ मानौ 0 एक्लै मात्रै थियो भने त्यो पनि L क्लोजरको मेम्बर भयो L2 भनेको 1 एक्लै हो भने त्यो पनि L क्लोजरको मेम्बर भयो एन्ड सो अन है सो क्लिन क्लोजर भने चाहिँ ओभर अल्फाबेट गिभन अल्फाबेट को चाहिँ ओभर हामीले जुनसुकै अल्फाबेट दिएको छ त्यो अल्फाबेटले जेनेरेट गर्न सक्ने सबै स्ट्रिङलाई इन्क्लुडिङ एम्टी पनि हामीले एउटै सेटमा राख्यौँ भने द्याट बिकम्स क्लिन क्लोजर है त अब यो अपरेटरहरुको सेट अफ अल पोसिबल सबसेट जस्तै हो सेट अफ अल पोसिबल सबसेट इन्क्लुडिङ एम्टी त्यसमा पनि के हुन्छ त कुनै एउटा सेटबाट हामीले एम्टी सेट पनि जेनेरेट सबसेट पनि जेनेरेट गर्न सक्छौं नि हैन सो इन्क्लुडिङ एम्टी है गिभन अल्फाबेटमा जेनेरेट हुन सक्ने सबै स्ट्रिङ इन्क्लुडिङ द एम्टी स्ट्रिङ भने चाहिँ के भयो त क्लिन क्लोजर भयो त्यही भएर यो कन्सेप्ट हामीले अगाडिको सेटको कन्सेप्ट यो सेट अपरेसन्सहरुमा जति पनि पढ्यौं अथवा टाइप्स अफ सबसेटहरु किन पढ्यौं त भन्दाखेरि त्यही कुरा नै यतापट्टि रिलेट हुने हुन् है अब प्रेसिडेन्सको कुरा गर्यो भने जस्तै अब हामीले म्याथमेटिक्समा अल्जेब्रिक एक्सप्रेसन्सहरुसँग खेल्दाखेरि हैन हामीले चाहिँ एउटा अपरेटरको प्रेसिडेन्स हेर्छौं नि जस्तै एउटा बदमास रुल भनेर हामीले पढ्छौं नि हैन पहिला ब्र्याकेटको लाई सल्भ गर्ने हैन त्यसपछि अफलाई सल्भ गर्ने त्यसपछि डिभिजनलाई सल्भ गर्ने भने जस्तै अपरेटरको नि प्रेसिडेन्स हेर्यौं भनेदेखि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला सुरु चाहिँ क्लोजरलाई चाहिँ हामीले के गर्छौं त सिम्प्लिफाई गर्छौं है इफ वी हेभ टु एभर सिम्प्लिफाई द रेगुलर एक्सप्रेसन हो भनेदेखि जस्तै कन्भर्जनहरु गर्दाखेरि है हामीले रेगुलर एक्सप्रेसनबाट फाइनाइट अटोमाटामा कन्भर्ट गर्नुपर्ने सिचुएसन छ भने चाहिँ पहिला हामी क्लोजरलाई सल्भ गर्छौं त्यसपछि हामी कन्क्याटिनेसनलाई सल्भ गर्छौं एन्ड फाइनली युनियनलाई सल्भ गर्छौं है सो प्रेसिडेन्स चाहिँ त्यसरी जान्छ है यो चाहिँ के भयो त हामीले रेगुलर एक्सप्रेसनमा अथवा रेगुलर ल्याङ्ग्वेजमा युज गर्ने अपरेटरहरुको कुरा यहाँसम्म क्लियर छ क्लियर छ यहाँसम्म कसैलाई प्रब्लम छ भने चाहिँ बुझेन भनेर भन्ने ल त भनेन भने चाहिँ मैले बुझाएको छ भनेर म अगाडि बढ्दिन्छु है ल अब नेक्स्टमा चाहिँ हामी त रेगुलर ल्याङ्ग्वेज है सो अब हामीले रेगुलर ल्याङ्ग्वेज भने अस्ति के भनेर फाइन गरेको थियो द सेट द्याट
इज जेनेरेटेड बाई रेगुलर एक्सप्रेसन नै रेगुलर सेट हो अथवा रेगुलर ल्याङ्ग्वेज हो भनेर पढाएको थियो। भनेपछि जसरी हामीले रेगुलर एक्सप्रेसनलाई चाहिँ इन्डक्टिभली डिफाइन गर्न सकेका थियो त्यसै गरी हामी रेगुलर ल्याङ्ग्वेजलाई पनि डिफाइन गर्न सक्छौँ है। सो फर एनी भ्यालु अफ समेसन, अब समेसन भनेको के हो रे? समेसन अथवा सिग्मा भनेको के हो? के को नोटेसन हो? अल्फाबेटको नोटेसन है। ल, लेट समेसन बी एन अल्फाबेट, then the class of regular language over summation is defined inductively as phi is a regular language representing empty language. Language नै empty छ भने त्यसलाई हामीले phi ले represent गर्छौं है। भने ब्र्याकेट भित्र जुन त्यो empty देखिरहेको छ अथवा एप्सिलोन देखिरहेको छ, it is a regular language representing the language of empty strings है। empty ले जेनेरेट गर्ने strings भनेको बोथ भनेको empty language नै हो भनेर बुझ्नु पर्यो हैन, किनभने क्लोजरले हामीलाई के दिन्छ त empty पनि इनपुट दिन सक्छ है। भने for each alphabet A, त्यसबाट जेनेरेट हुने any sequence of A is also a regular language. A को मात्रै sequence can be regular language भनेको तिमीलाई कहिलेकाहीँ अल्फाबेट सेटमा A मात्रै पनि दिनु सक्छ भनेको त्यो A ले जस्तो जस्तो सिक्वेन्स बनाउन सक्छ, those are all के हो त रेगुलर ल्याङ्ग्वेज। अब A ओभर A, B दियो भने ब्र्याकेट भित्र A, B भनेर लेख्न पाइयो। ठीक छ, त्यो भने चाहिँ जे अल्फाबेट दिया छ त्यो अल्फाबेटबाट जेनेरेट हुने एनी सिक्वेन्स इज अ रेगुलर ल्याङ्ग्वेज। त्यसपछि यदि मसँग मोर देन एउटा ल्याङ्ग्वेज छ भने, इफ L1 L2 L3 गर्दै मसँग LN वटा रेगुलर ल्याङ्ग्वेज छ भने त्यसको युनियनले हामीलाई जे दिन्छ त्यो पनि के हो त रेगुलर ल्याङ्ग्वेज नै हो। भने मसँग L1 L2 गर्दै LN सम्मको रेगुलर ल्याङ्ग्वेज छन् इन्डिभिजुअली भने त्यसको कन्क्याटिनेसनले हामीलाई जे दिन्छ त्यो पनि के हो त रेगुलर ल्याङ्ग्वेज नै हो। भने इफ L इज अ रेगुलर ल्याङ्ग्वेज देन इट्स क्लोजर इज अल्सो, अथवा भनौँ क्लिन क्लोजर इज अल्सो अ रेगुलर ल्याङ्ग्वेज है त। सो जसरी हामीले रेगुलर एक्सप्रेसनलाई डिफाइन गर्न सक्थ्यौँ त्यही तरिकाबाट हामी रेगुलर ल्याङ्ग्वेजलाई पनि डिफाइन गर्न सक्छौँ। अब हामीले सेट अपरेसनमा फ्यु के भन्छ अपरेसन्सहरू पढाएको थियो, जस्तै अघि कम्युटेटिभिटीको कुरा आयो हैन, हामीले डिस्ट्रिब्युटिभ प्रपर्टी एसोसिएटिभिटी प्रपर्टी पढाएको थियो। अब त्यही प्रपर्टीहरू हामीले रेगुलर एक्सप्रेसनको लागि पनि पढ्छौँ है त। सो देयर आर फ्यु अल्जेब्रिक लज फर रेगुलर एक्सप्रेसन, रेगुलर एक्सप्रेसनले चाहिँ सेटिस्फाई गर्ने प्रपर्टिजहरू है। सो द फर्स्ट प्रपर्टी भने अघि तिम्रो साथीले भनिदिइसक्यो कस्तो खालको प्रपर्टी त, जहाँनिर हामीले चाहिँ अपर एन्डको अर्डर अथवा भनौँ पोजिसनलाई स्विच गर्दाखेरि पनि हामीले सेम रिजल्ट अब्टेन गर्न सक्छौँ भने त्यस्तो खालको प्रपर्टीलाई चाहिँ वी कल एज कम्युटेटिभिटी प्रपर्टी। जस्तै युनियनले के गर्दो रहेछ, अघि हामीले हेर्यौँ P प्लस Q गरे पनि अथवा Q प्लस P गरे पनि हामीले सेम रिजल्ट नै अब्टेन गर्दो रहेछौँ। सो अघिको इक्जाम्पलमा पनि हामीले L1 युनियन L2 लेख्दाखेरि सुरुमा L1 को इलिमेन्ट र L2 को इलिमेन्ट लेखेँ, मानौ 0 0 1 1 एम्प्टी 1 0 लेखेँ भने पनि L1 युनियन L2 मा 23 इलिमेन्टहरू भए हैन। L2 युनियन L1 गरेर एम्प्टी 1 0 0 0 1 1 लेखेँ भने के भयो त L1 युनियन L2 को अल्टिमेटली सेट अफ इलिमेन्ट त के भएर सेम नै भयो। भनेपछि युनियन अपरेसनले व्हेनेभर रेगुलर एक्सप्रेसनमा हामीले युनियन अपरेसन अप्लाई गर्दो रहेछौँ त्यसले चाहिँ के गर्दो रहेछ कम्युटेटिभिटी प्रपर्टीलाई सेटिस्फाई गर्दो रहेछ। तर त्यहीँनिर कन्क्याटिनेसनले चाहिँ यो प्रपर्टीलाई सेटिस्फाई गर्न सक्दैन रहेछ, किनभने हामीले अघिको एक्जाम्पलमा हेरिसक्यौँ हो L1 डट L2 र गर्दाखेरिको जुन इलिमेन्ट हामीले अब्टेन गरेछ द्याट डज नट म्याच विथ L2 डट L1। सो हाम्रो के हुँदो रहेछ त रेगुलर एक्सप्रेसनले चाहिँ कम्युटेटिभिटी कन्क्याटिनेसन अपरेसनले चाहिँ कम्युटेटिभिटी प्रपर्टीलाई चाहिँ सेटिस्फाई गर्न नसक्दो रहेछ। ठिक छ, अर्को प्रपर्टी छ हामीसँग एसोसिएटिभिटी भन्ने प्रपर्टी। अब एसोसिएटिभिटी प्रपर्टीमा नि के हुन्छ त भन्दाखेरि यो प्रपर्टी चाहिँ बोथ युनियन अपरेसनले पनि कन्क्याटिनेसन अपरेसनले पनि सेटिस्फाई गर्न सक्छ। जस्तै मसँग TRS भन्ने तीनटा रेगुलर एक्सप्रेसन छ, मानौ RE1 RE2 र RE3 भनेर मसँग तीनटा रेगुलर एक्सप्रेसन छ र तिनीहरूले चाहिँ रेगुलर ल्याङ्ग्वेज बनाउँछ। जस्तै T भन्ने रेगुलर एक्सप्रेसनले LT भन्ने रेगुलर ल्याङ्ग्वेज दिन्छ। अब ल्याङ्ग्वेजलाई हामीले L ले रिप्रेजेन्ट गर्छौँ। ठिक छ, L ब्र्याकेट T भने चाहिँ T भन्ने एक्सप्रेसन युज गरेर जेनेरेट भएको ल्याङ्ग्वेज L है। T भन्ने RE युज गरेर जेनेरेट भएको ल्याङ्ग्वेज L लाई चाहिँ हामीले L
फंक्सन अफ टी भनेर बनाएको थियो ठीक छ सो आर भन्ने रेगुलर एक्सप्रेसनले एलआर भन्ने ल्याङ्ग्वेज जेनेरेट गर्छ र एस भन्ने रेगुलर एक्सप्रेसनले एलएस भन्ने एल फंक्सन अफ एस भन्ने ल्याङ्ग्वेज चाहिँ जेनेरेट गर्छ भने मैले टी प्लस आर प्लस एस गर्नु र टी प्लस आर अनि त्योबाट आएको युनियनमालाई प्लस एससँग युनियन लिनु भनेको बोथले हामीलाई के दिन्छ त सेम एलिमेन्ट नै दिन्छ तीनटा सेट छ तीनटा सेटमा पहिला आर र एस को युनियन लिएर अनि आको रिजल्टलाई टी सँग युनियन लिँदा पनि त्यही रिजल्ट आउने हो हैन भने टी र आर को पहिला युनियन लिएर अनि आको एलिमेन्टलाई फेरि एस सँग युनियन दियो भने पनि के गर्ने हो त सेम नै एलिमेन्ट आउने हो एन्ड सो इज द केस विथ के हुने भयो त तिम्रो कन्क्याटिनेसन आर इन्टु एस गरेर अनि त्यसपछि टी ले मल्टिप्लाई टी सँग कन्क्याटिनेसन गर्यो भने त्यही आउँछ टी डट आर गरेर एस सँग कन्क्याटिनेसन गर्यो भने त्यही नै रिजल्ट आउँछ सो एसोसिएटिभिटी प्रपर्टी चाहिँ बोथ युनियन र कन्क्याटिनेसनले सेटिस्फाई गर्छ है अब अर्को हामीसँग छ डिस्ट्रिब्युटिभ ल अब डिस्ट्रिब्युटिभ लमा चाहिँ हामीले के गर्छौँ त कुनै एउटा रेगुलर एक्सप्रेसनलाई डिस्ट्रिब्युट गरिदिने काम गर्छौँ सो मसँग आर एस र टी भन्ने तीनटा रेगुलर एक्सप्रेसन छ भने एस युनियन टी लाई हामीले आर ले कन्क्याटिनेसन गर्यौं भने इट बिकम्स आरएस ब्र्याकेट खोल्दा त के हुन्छ 2 ब्र्याकेट a प्लस b छ भने के हुन्छ 2a प्लस 2b हुन्छ नि त्यही कन्सेप्ट नै हो यो है सो आर एस प्लस टी भनेको चाहिँ एस र टी को युनियन लिएको छौ भने त्यसलाई आर सँग कन्क्याटिनेसन गर्दा ब्र्याकेट खोल्दा के हुने भयो त आरएस प्लस आरटी हुने भयो त्यसलाई हामीले राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइडबाट चाहिँ ब्र्याकेट खोल्दाखेरि त्यसलाई लेफ्ट डिस्ट्रिब्युसन भन्छौँ राइट ह्यान्ड साइडबाट ब्र्याकेट खोल्दाखेरि चाहिँ त्यसलाई राइट डिस्ट्रिब्युसन भन्छौँ है सो एस र टी को युनियन लिएर अनि आर सँग कन्क्याटिनेसन गर्यो भने इट बिकम्स एसआर प्लस टीआर सो त्यो ब्र्याकेट भन्दा बाहिरको एक्सप्रेसनलाई चाहिँ हामीले के गरेको त ब्र्याकेट भित्रको एक्सप्रेसनहरुसँग डिस्ट्रिब्युट गर्दा भएर चाहिँ यसलाई हामीले डिस्ट्रिब्युटिभ ल भनेर भन्यौं है अर्को छ हामीसँग आइडेन्टिटी ल भनेर आइडेन्टिटी लले चाहिँ के भन्छ त भन्दाखेरि वेन एभर एन आइडेन्टिटी भ्यालु है अब आइडेन्टिटी भ्यालु कुड बी एनिथिङ है मानौ एक्स भन्ने एउटा आइडेन्टिटी भ्यालु छ भने त्यो आइडेन्टिटी भ्यालुलाई चाहिँ कुनै अर्को भ्यालुसँग एउटा अपरेटर युज गरेर चाहिँ तिमीले अपरेसन परफर्म गर्यौ भनेदेखि मानौ एक्स सँग वाइ भन्ने भ्यालुलाई है मैले प्लस अपरेटर युज गर्दै है गरेर चाहिँ मैले प्लस अपरेसन परफर्म गरे भनेदेखि यदि रिजल्ट चाहिँ वाइ भन्ने भ्यालु आउँछ भने यस्तो खालको ललाई रिलेसनलाई चाहिँ हामीले आइडेन्टिटी रिलेसन भनेर भन्छौँ फर एक्जाम्पल युनियनको केसमा चाहिँ हाम्रो लागि 0 भनेको आइडेन्टिटी भ्यालु हुन्छ जस्तै 0 प्लस m गर्यो अथवा m प्लस 0 गर्यो भने रिजल्ट विल बी m है आइडेन्टिटीलाई अर्को भ्यालुसँग अपरेट गर्दाखेरि अपरेटर युज गरेर अपरेसन परफर्म गर्दा अर्को भ्यालु चाहिँ रिजल्टमा आउनु पर्यो सो 0 चाहिँ मेरो आइडेन्टिटी भ्यालु हो फर युनियन भने 0 प्लस m अथवा m प्लस 0 गर्दा आई विल अलवेज बी गिभन विथ द रिजल्ट m 0 त आउँदैन m आउँछ हो सिमिलरली कन्क्याटिनेसनको केसमा चाहिँ 1 चाहिँ हाम्रो आइडेन्टिटी हुने भयो हो किनभने मलाई त अर्को भ्यालु निकाल्नु छ सो 1 इन्टु एक्स गरे पनि अथवा एक्स इन्टु 1 गरे पनि भ्यालु जहिले पनि के आउँछ एक्स आउँछ है अब हाम्रो केसमा हामीले ल्याङ्ग्वेज बनाउँदा अथवा रेगुलर एक्सप्रेसन गर्दाखेरि चाहिँ युनियनको लागि आइडेन्टिटी भनेको चाहिँ फाइ लिन्छौँ सो वेनेभर फाइ देख्छौँ भने त्यो चाहिँ युनियनको लागि आइडेन्टिटी हो भनेर बुझ्नु पर्यो सो फाइ प्लस एल अथवा एल प्लस फाइ गर्दा जहिले पनि हामीलाई के आउँछ एल नै आउँछ कुनै रेगुलर ल्याङ्ग्वेजमा अथवा कुनै रेगुलर एक्सप्रेसनमा फाइ लिएर फाइसँग युनियन लियो भने इट विल अलवेज रिजल्ट इन्टु एल नै रिजल्ट हुने भयो भने कन्क्याटिनेसनको हकमा चाहिँ एमटी भनेको चाहिँ हामीले के गर्छौँ त युनिटी मान्छौँ आइडेन्टिटी मान्छौँ है सो हाम्रो कन्क्याटिनेसनको लागि आइडेन्टिटी भनेको 1 थियो नि युनिटी थियो नि हैन 1 भन्ने भ्यालु थियो भने त्यो 1 चाहिँ अब हामीले चाहिँ केले रिप्लेस गर्छ एमटीले रिप्लेस गर्छ अब यो चाहिँ के हो त भन्दाखेरि जस्तै यहाँ माथि यो कन्क्याटिनेसनमा यो क्वेशनमा हामीले के गरेको थियो L2 डट L1 गर्दाखेरि एमटी डट 00 गर्दाखेरि हाम्रो पुरै भ्यालु 00 भएको के रे एमटी भएको थियो त भएको थिएन नि हाम्रो भ्यालु त के भएको थियो 00 नै आएको थियो नि है सो एमटी फलोड बाइ 00 गर्दाखेरि एमटी लाई चाहिँ आइडेन्टिटी मानेर हामीले ओमिट गरेर के गरे हो 00 चाहिँ हामीले पाएको है यही हुन्छ यो कन्क्याटिनेसनमा छ नि अर्डर चाहिँ जुद्ध गर्दा नि हुन्छ जस्तै कन्क्याटिनेसन L2 डट L1 मा छ नि जस्तै अब हामीले 00 11 1011 100 लेख्दा नि हुन्छ अर्डर चाहिँ ए हुन्छ अर्डर चाहिँ जे लेख्दा नि हुने भयो एलिमेन्ट चाहिँ के आउँछ भन्ने मेन कुरा भयो तिमीले भनेको चाहिँ सुरुमा चाहिँ एमटी फलोड बाइ 00 लाई चाहिँ फर्स्ट पोजिसनमा लेख्दा हुन्छ भनेर सोधे हैन त
ए त्यो हाम्रो खाली एलिमेन्ट मिल्न पर्यो, लेख्न त जुन पोजिसनमा लेखे नि फरक पर्ने, किनभने अल टुगेदर दे आर द एलिमेन्ट अफ द सेम सेट हो, त्यही भएर फरक परेन है। अब यहाँ मैले अघिकै इक्जाम्पलमा बुझाउँदैछु। सो अघि हामीले L2 डट L1 गर्दा एम्टी फलोड बाई 0 0 भनेको त हामीले 0 0 लेख्यौँ नि, एम्टी त लेखेनौँ होइन। सो यहीँबाट पनि क्लियर हुन्छ कि एम्टी भनेको चाहिँ हाम्रो लागि आइडेन्टिटी हो है। सो फर कन्क्याटिनेसन हामीले आइडेन्टिटी भनेर के लिन्छौँ त, एम्टीलाई लिन्छ। सो वेन एभर एम्टी इज फलोड बाई एन L, it becomes L, or any L is followed by empty, it still becomes L है। So identity law for us would be union को लागि phi, identity for union would be phi, भने identity for concatenation would be empty। अब whenever you see empty into L गर्दाखेरि empty हुँदैन है, यो कुरा चाहिँ याद गर्नु पर्यो। सिमिलरली हामीसँग अर्को एउटा ल छ एनिहिलेटर ल भने है। अब एनिहिलेटरले चाहिँ के भन्छ भन्दा whenever any annihilator is applied to some other value with some operator, the result will be annihilator। अहिलेको केसमा के थियो, whenever an identity is applied with some other value using an operator, the result would be some other value है। भने एनिहिलेटरमा चाहिँ x सँग y लिएर अपरेट कुनै एउटा अपरेसन परफर्म गर्यो भने रिजल्ट विल बी x नै। फेरि मेरोमा गयो जस्तो इन्टरनेट, ओ गॉड है। सो एनिहिलेटरले चाहिँ के भन्छ त भन्दाखेरि x भन्ने एनिहिलेटर छ र मैले त्यो x लाई y भन्ने भ्यालुसँग कुनै पनि अपरेसन परफर्म गरे भने रिजल्ट विल स्टिल बी x नै हुन्छ है त। सो त्यो भने जस्तै कन्क्याटिनेसनको हकमा phi डट r इक्वल्स टु r डट phi भनेको चाहिँ विल अलवेज बी phi, किनभने phi भने नै के हो त भनेको थियो हामीले अघि यहाँनिर रेगुलर ल्याङ्ग्वेज डिफाइन गर्दा इट इज अ एम्प्टी ल्याङ्ग्वेज, नो म्याटर वाट द इनपुट इज त्यसले जहिले पनि इम्प्टी नै दिन्छ। त्यो भएको कारणले गर्दाखेरि कन्क्याटिनेसनमा हामीले phi डट r गर्यो अथवा r डट phi गर्यो भने पनि हामीले जहिले पनि phi नै अब्टेन गर्छौँ। यो भयो एनिहिलेटर। अर्को आइडेम्पोटेन्ट ल भनेर छ। आइडेम्पोटेन्ट ल भने यो हामीले सेट अपरेसनमा नि हेरेको थियो, ए युनियन ए गर्यो भने आउने के हो, जहिले नि ए नै त आउने हो होइन। मसँग हाम्रो म्याथमेटिक्सको जस्तो r प्लस r इज इक्वल्स टु 2r हुँदैन, किनभने यो त युनियन अपरेसन हो। अब दुईटा फरक फरक सेट छ भने दुईटाको एलिमेन्टलाई कम्बाइन गर्ने भनेको छ भने एउटै सेट छ भने त्यही एलिमेन्ट नै दुईचोटि युनियन गरे पनि सेम नै आउने भयो। सो आइडेम्पोटेन्ट ल चाहिँ के भन्छ त, if you have a regular expression and you take the union of regular expression with itself हो भने स्टिल के आउँछ त, त्यही रेगुलर एक्सप्रेसन नै हामीलाई आउँछ। सो L1 इज इक्वल्स टु 0 0, 1 1 छ भने L1 युनियन L1 गर्दा पनि 0 0, 1 1 नै आउँछ, दुईचोटि रिपिट हुँदैन है। भने अर्को हामीसँग छ ल अफ क्लोजर भनेर। क्लोजर लिँदा चाहिँ के हुन्छ त भन्दा r को क्लोजर टु द पावर क्लोजर भने जहिले पनि r टु द पावर क्लोजर नै हुन्छ है। अनि अर्को भनेको क्लोजर अफ phi, इम्टी ल्याङ्ग्वेजको क्लोजर लिँदा पनि जहिले पनि आउटपुट के हुन्छ, इम्टी नै आउँछ। भने इम्टी स्ट्रिङको क्लोजर लिँदा पनि जहिले पनि इम्टी नै आउँछ, त्योभन्दा बढी त्यसले अरू केही जेनेरेट गर्न सक्दैन। इम्टीको जतिवटा सिक्वेन्स, एउटा इम्टी लेख्नु पनि त्यही हो, दुईटा इम्टी लेख्नु पनि त्यही हो होइन त, इम्टी इम्टी लेख्नु पनि सेम कुरा हो। सो दुईटाको केसमा क्लोजर लिँदा हाम्रो के भयो त, इम्टी नै आउने भयो। भने पोजिटिभ क्लोजर लिँदा चाहिँ के हुँदो रहेछ त भन्दा पोजिटिभ क्लोजर भनेको चाहिँ r टु द पावर क्लोजर इन्टु r, यो भने चाहिँ यसले के गरे हो त, इम्टुलाई रिमुभ गरे हो। जस्तै अघि हामीले यहाँ हेरेको थियौँ इम्टी इन्टु 0 0 भने के थियो, 0 0 नै हुन्छ नि, एम्टी त हुँदैन हो। त्यो त हाम्रो कन्क्याटिनेसनको लागि एम्टी भने त 1 रहेछ। भनेपछि तिमीले अब पोजिटिभ क्लोजरमा चाहिँ इम्टी हुँदैन अब किन भने हो त भन्दाखेरि चाहिँ इम्टी इन्टु 0 0 गर्दा पनि 0 0 आउँदो रहेछ, 0 0 इन्टु एम्टी गर्दा पनि 0 0 आउँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो r इन्टु r क्लोजर गर्नु भने चाहिँ त्यो मानौ r क्लोजरले तिमीलाई एम्टी दिइरहेछ भने r सँग मल्टिप्लाई गर्ने बित्तिकै त्यसले के गर्यो, r नै रिजल्ट गर्यो। त्यो भएको हिसाबले चाहिँ पोजिटिभ क्लोजरमा चाहिँ एम्टी हुँदैन भनेर अगाडिदेखि हामीले भनेको थियो नि। क्लिन क्लोजरमा चाहिँ एम्टी पनि हुन्छ तर पोजिटिभ क्लोजरमा इम्टी हुँदैन, किन भनेर रहेछ त भन्दाखेरि r पोजिटिभ क्लोजर हामीले कसरी लिँदो रहेछ त, r इन्टु r क्लोजर गर्दो रहेछ। सो क्लोजरले जेसुकै भ्यालु दिए पनि r क्लोजरमा त इम्टी पनि आउन सक्छ। सो इम्टी नै आए पनि r सँग मल्टिप्लाई गर्ने बित्तिकै के हुँदो रहेछ, इम्टी विल बी एक्टेड एज एन आइडेन्टिटी, देयरफोर के हुँदो रहेछ, त्यसले r नै रिजल्ट गर्ने भएको कारणले गर्दा कहिले पनि हाम्रो चाहिँ पोजिटिभ क्लोजरमा चाहिँ इम्टी चाहिँ नआउने रहेछ है। सो दिज आर द अल्जेब्रिक लज दैट एनी रेगुलर एक्सप्रेसन सेटिस्फाइज। बुझिन्छ?
Yes, ma'am. ल बुझिन्छ भने विथ दिस वी कम टु द एन्ड अफ च्याप्टर 1 है। च्याप्टर 1 मा चाहिँ हामी यति नै हो। यति पढेर चाहिँ हामीले अहिलेसम्म 7 मार्क्स मात्रै कभर गर्न सकेका छौँ है। अब योसँग एसोसिएटेड तिमीहरूको चाहिँ पहिलो असाइनमेन्ट छ है। पहिलो असाइनमेन्टमा चाहिँ 15वटा क्वेसन्सहरू छ होइन। त्यो अब म तिमीहरूको क्लास सकिने बित्तिकै त्यसलाई अपलोड गरिदिन्छु अनि तिमीहरूलाई म 15 दिनको टाइम दिन्छु है। आज कति तारिक भयो? 13 तारिक भएछ। सो अब यही अनुसार म 15 दिनको ग्याप राखेर तिमीहरूलाई डेडलाइन चाहिँ अबको 15 डेज पछाडिको राखिदिन्छु। 15वटा क्वेसन छ। दिनमा एउटा क्वेसन गरे पनि 15 दिनमा 15वटा क्वेसन त मजाले भ्याइन्छ। सो यो असाइनमेन्टले चाहिँ के कभर गरेछ भने तिमीहरूको प्रुफ बाई म्याथमेटिकल इन्डक्सन, त्यसपछि आएर जुन हामीले कुनै पनि रिलेसन चाहिँ इक्विभ्यालेन्स हो कि होइन भनेर हेर्नेवाला त्यो क्वेसन पनि परेको छ। त्यसपछि चाहिँ रेगुलर एक्सप्रेसन्सहरू लेख भनेर पनि छ। यो सबै ओल्ड क्वेसनकै कभर हुने गरेर मैले बनाइदिएको छु। त्यो चाहिँ 15 दिनभित्रमा चाहिँ सबैजनाले बुझाउनु होला है त। अब आज चाहिँ हामी च्याप्टर 2मा चाहिँ 2 चाहिँ सुरु गरौँ है। हामीसँग टाइम टन्नै छ। च्याप्टर 2 सुरु गरौँ। यदि इनकेस यो च्याप्टरमा नबुझेको केही छ भने क्वेसन सोध, छैन भने चाहिँ हामी च्याप्टर 2मा जान्छौँ है। कसैलाई केही समस्या छ यहाँसम्म आइपुग्दा? छैन? ल छैन भनेदेखि चाहिँ हामी चाहिँ च्याप्टर 2मा जाउँ होला है त। हजुर के भन्यो? 30 बनाइदिनु न। फोको मल्टिपल 28 अलिक अनलकी हुन्छ। के डेट चाहिँ अनलकी हुन्छ भनेको? त्यस्तो नि हुन्छ? फोको मल्टिपल जे पनि अनलकी हुन्छ। ए हो र? ल ल ठिकै छ। ल 30 तारिकमा बुझाउ है त सबैजनाले। र 2 दिन बढाइदिएँ मैले। म 30 तारिकको राखिदिन्छु डेडलाइन। तर 30 तारिकसम्म चाहिँ सबैले बुझाउने नि फेरि त्यहाँ है। अब त्यो बेला पनि अनलकी हुन्छ के हुन्छ भनेर भन्ने होइन। ल त्यसो भए अब हामी च्याप्टर 2 सुरु गरौँ है त। देखिएछ स्लाइड? Yes, ma'am. म्याम हजुर एकचोटि यो रेकर्डिङ इन गरेर फेरि अर्को सुरु गरिदिनु न। ठ्याक्क त्यो च्याप्टर वाइज हुन्छ क्या। ल ठिकै छ। अब हामी च्याप्टर 2मा चाहिँ फाइनाइट अटोमाटा अथवा फाइनाइट स्टेट अटोमाटा चाहिँ पढ्छौँ है त। सो यो च्याप्टरमा हामी के कभर गर्छौँ भने व्हाट इज फाइनाइट स्टेट अटोमाटा, त्यसको 2टा टाइप्स छ। त्यो 2टा टाइप कभर गर्छौँ। त्यसपछि हामीले अगाडि पढेको रेगुलर ल्याङ्ग्वेजलाई फाइनाइट अटोमाटामा कसरी लाने भन्ने कुरा हेर्छौँ। त्यसपछि रेगुलर ल्याङ्ग्वेज हामीले अगाडि रेगुलर ल्याङ्ग्वेज भने के, त्यसले कस्तो अल्जेब्रिक लजहरू फलो गर्छ सम्म हेरेको थियो। बाँकीको प्रपर्टिजहरू, त्यसका सर्टेन प्रपर्टिजहरू छन्, त्यो हामी यो च्याप्टरमा कभर गर्छौँ। त्यसपछि कुनै पनि ल्याङ्ग्वेज चाहिँ रेगुलर छ कि छैन भनेर चाहिँ हामी टेस्ट गर्छौँ युजिङ पिजन होल प्रिन्सिपल भनेर अगाडि भनेको थियो है। पिजन होल प्रिन्सिपलको प्रुफ टेक्निकको इम्प्लिमेन्टेसन चाहिँ हामी यो च्याप्टरमा हेर्छौँ है। सो दिज आर द टपिक द्याट विल कभर। सो सुरुमा चाहिँ हामी फाइनाइट अटोमाटा भने केबाट चाहिँ सुरु गरौँ है त। सो इन्ट्रोडक्सन क्लासमा पनि मैले भनेको थिएँ होइन तिमीहरूलाई, विल स्टडी अबाउट 3 टाइप्स अफ मसिन्स भनेर है, मसिन डिजाइन्सहरू। तर देयर आर अ टोटल अफ 4 मसिन्स। हामीसँग 4वटा टाइप अफ अटोमाटा छ। तर त्यसमध्ये एउटा टाइप चाहिँ हामी कभर गर्दैनौँ। रिमेनिङ 3टा टाइप चाहिँ कभर गर्छौँ, जसमा चाहिँ सिम्पलेस्ट भनेको चाहिँ फाइनाइट स्टेट अटोमाटा हो भन्ने कुरा त अस्ति पनि भनेको थिएँ। सो फाइनाइट अटोमाटालाई हामीले फर्मली डिफाइन गर्नु पर्यो भनेदेखि चाहिँ यो एउटा म्याथमेटिकल मोडल हो अथवा यसलाई हामीले एउटा मसिन हो भनेर पनि भन्न सक्छौँ होइन। म्याथमेटिकल मोडल जसलेमा चाहिँ के हुन्छ त भन्दा कुनै पनि एउटा मसिन छ भने त्यसको बेसिक वर्किङ प्रिन्सिपल भनेको के हुन्छ, देयर आर सर्टेन स्टेट्स हो। अनि कुनै पनि एउटा पर्टिकुलर स्टेटमा चाहिँ त्यो मसिनले के गर्छ, एउटा इनपुट लिन्छ र 1 इनपुट लिएपछि चाहिँ उसले अघिल्लो स्टेटबाट नेक्स्ट स्टेटमा के गर्छ त स्टेट चेन्ज गर्छ। and that's how it works. So every time they take an input, अनि इनपुटको बेसिसमा चाहिँ नेक्स्ट स्टेट कता जाने त भन्ने कुरा चाहिँ डिसाइड हुन्छ हो। सो फाइनल स्टेट अटोमाटा इज अल्सो नो डिफरेन्स। त्यसमा पनि त्यही नै हुन्छ। इट इज अ म्याथमेटिकल मोडल अर अ मसिन द्याट हेज अ सेट अफ स्टेट्स एन्ड इट्स कन्ट्रोल मुभ्स भनेको। अनि यसको प्रोसेसिङ चाहिँ कसरी अगाडि बढ्छ त भन्दाखेरि करेन्टली जुन स्टेटमा बसेको छ त्यो स्टेटमा कुनै पनि एउटा इनपुट रिड गर्छ र त्यो इनपुटको आधारमा चाहिँ
कुनै एउटा नेक्स्ट स्टेट चाहिँ के गर्छ त चेन्ज गर्छ। अब यो प्रोसेसिङ चाहिँ कस्तो हुन्छ भने टु वेको प्रोसेसिङ चाहिँ हुन्छ। एउटा डिटर्मिनिस्टिक, अर्को चाहिँ नन डिटर्मिनिस्टिक। कन्ट्रोल भने चाहिँ प्रोसेसिङ, हाउ द ओभरअल प्रोसेसिङ अफ द मसिन फलोज है, त्यसलाई चाहिँ हामीले यहाँ कन्ट्रोल भनेर भनिरहेछौँ। सो टु वेमा चाहिँ तिम्रो चाहिँ फाइनल स्टेट अटोमेटिकली चाहिँ इनपुटलाई प्रोसेस गर्नु सक्छ। एउटा चाहिँ डिटर्मिनिस्टिकली, अर्को चाहिँ नन डिटर्मिनिस्टिकली। सो डिटर्मिनिस्टिकल भने चाहिँ कस्तो त, डिटर्मिनिस्टिक भने कस्तो भन्दा तिम्रो अटोमेटाले कुनै पनि एउटा स्टेटमा एउटा इनपुट सिम्बल रिड गर्दाखेरि एक्ज्याक्टली एउटै स्टेट चेन्ज गर्यो। मानौ Q0 भन्ने स्टेटबाट सुरु गरेको थियो, Q0 भन्ने स्टेटमा चाहिँ ए भन्ने इनपुट रिड गरेर एक्ज्याक्टली Q1 मा चेन्ज भयो भने द्याट इज डिटर्मिनिस्टिक कन्ट्रोल अथवा डिटर्मिनिस्टिक मुभ हैन। नन डिटर्मिनिस्टिक मुभ भनेको चाहिँ Q0 भन्ने स्टेटमा थियो, त्यसमा इनपुट ए रिड गर्यो, तर स्टेट चेन्ज गर्ने बेलामा अब Q1 मा नि गयो, Q2 मा नि गयो। वेयर यु हेभ अप्सन एउटै इनपुट रिड गरेर मल्टिपल स्टेट चेन्ज गर्न सकिन्छ भनेदेखि त्यस्तो खालको मुभलाई चाहिँ हामीले के भन्छौँ त नन डिटर्मिनिस्टिक मुभ है। सो यो को आधारमा कुनै पनि एउटा पर्टिकुलर स्टेटमा बसेर एउटा पर्टिकुलर इनपुट रिड गरेर कतिवटा स्टेट चेन्ज हुन्छ, त्यसको आधारमा चाहिँ फाइनाइट स्टेट अटोमाटाको चाहिँ दुईटा क्लास छ। सो एउटा चाहिँ डिएफए, अर्को चाहिँ एनएफए। सो डिएफए भने चाहिँ डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमाटा, एनएफए भने चाहिँ नो डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमाटा। ठिक छ। सो हाम्रो चाहिँ एउटा मसिनले एउटा पर्टिकुलर स्टेटमा बसेर र एउटा पर्टिकुलर इनपुटमा एउटा इनपुट रिड गर्दा सेम इनपुट रिड गर्दाखेरि एक्ज्याक्टली एउटा स्टेटमा ट्रान्जिट गर्यो भने द्याट्स डिएफए। सेम इनपुट रिड गरेर मोर देन वान स्टेट चेन्ज गर्यो भने त्यो चाहिँ के हुन जान्छ त एनएफए हुन जान्छ है। सो फर्स्टमा चाहिँ हामी फाइनाइट स्टेट अटोमाटाले कसरी काम गर्छ त्यो चाहिँ हामी हेरौँ है। अब फाइनाइट स्टेट अटोमाटामा चाहिँ लाइक हाम्रो कम्प्युटरले कसरी काम गर्छ त भन्दाखेरि वी गिभ सर्टेन इनपुट, त्यो इनपुट के हुन्छ उसले आफ्नो मेमोरीमा स्टोर गर्छ, त्यसपछि के गर्छ त प्रोसेसिङ गर्नु भने त्यही पनि के हो स्टेट चेन्ज हुनु त हो नि हैन त। मैले चाहिँ कुनै एउटा मानव एउटा फाइल प्रिन्ट गर्नलाई चाहिँ गर्नु छ मलाई भनेदेखि म के गर्छु इनपुटमा मेरो जुन पीडीएफ मलाई प्रिन्ट गर्नु छ त्यसलाई प्रिन्ट भन्ने एउटा इनपुट दिन्छु। त्यसपछि त्यसले के गर्छ त कम्प्युटरको मा चाहिँ उसले मैले प्रिन्ट भन्ने बटन थिच्ने बित्तिकै के भयो त्यहाँबाट चाहिँ एउटा रिक्वेस्ट चाहिँ अब के हुन्छ ऊ चाहिँ अहिले चाहिँ रेडी स्टेटमा छ अरे भनेदेखि अब के हुने भयो त तिम्रो प्रिन्टरलाई चाहिँ उसले के गर्छ त एउटा कमान्ड पठाउँछ हो तिमी कुन चाहिँ स्टेटमा छौ, पहिला प्रिन्टर चाहिँ बिजी स्टेटमा छ कि अरू कसैले प्रिन्ट गरिरहेछ कि खाली स्टेटमा छ कि हैन त्यो पहिला चेक हुन्छ। त्यसपछि के हुन्छ त ओके प्रिन्टर चाहिँ अहिले रेडी स्टेटमा छ भनेदेखि चाहिँ त्यो प्रिन्ट कमान्ड प्रिन्टरले एक्सेप्ट गर्छ अनि त्यसपछि प्रिन्टरले के गर्छ प्रिन्ट गर्छ। सो यसमा के हुनु भयो सुरुमा मेरो कम्प्युटर नै के थियो इट वाज इन आइडल स्टेट, मैले इनपुट दिएँ प्रिन्ट भन्ने, त्यसपछि मेरो कम्प्युटर के भयो रेडी स्टेटमा गयो। त्यसपछि मेरो कम्प्युटरले के गर्यो त प्रिन्टरको स्टेट चेक गर्यो, यदि प्रिन्टर बिजी छ भने त्यहाँनिर त्यो कमान्ड एकछिन होल्ड हुने भयो, क्यूमा गएर बस्ने भयो हो। यदि होइन प्रिन्टर आफै पनि रेडी स्टेटमा छ भने अब के हुने भयो त मेरो कम्प्युटरले प्रिन्टरलाई कमान्ड दिएपछि प्रिन्टरको चाहिँ अब रेडी स्टेटमा गयो, प्रिन्टरले आफ्नो स्टेट चेन्ज गर्यो र त्यसपछि अनि उसले प्रिन्ट गर्न थाल्नु भनेको प्रिन्टिङ भन्ने स्टेटमा जाने भयो। सो एभ्री टाइम अ मसिन वर्क्स हुने के हो त भन्दाखेरि कुनै पनि एउटा इनपुट ट्रिगर हुने बित्तिकै एउटा जुन स्टेटमा बसिरहेको छ मसिन त्यो मसिनले के गर्छ त आफ्नो स्टेट चेन्ज गर्छ र स्टेट एभ्री टाइम नयाँ इनपुट लिँदै लिँदै स्टेट चेन्ज गर्दै गर्दै कुनै एउटा फाइनल स्टेटमा पुग्छ। सो अस्ति पनि भनेको थिएँ फ्यानको सिम्पल फ्यानको कुरा गर्यो भनेदेखि सुरुमा ऊ के हुन्छ अफ स्टेटमा हुन्छ हो, इनिसियल स्टेट इज अ अफ स्टेट। त्यो इनिसियल स्टेटमा मैले एउटा इनपुट दिन्छु स्विच अन गर्छु द्याट्स द इनपुट हो। स्विच अन गर्ने बित्तिकै अब उसले अफ स्टेटबाट चेन्ज भएर के जान्छ त अन स्टेटमा जान्छ। सो त्यो फ्यान चलिराख्नुपर्छ भने द्याट अन स्टेट इज द फाइनल स्टेट भने चलिरहेको फ्यान छ भने उसको इनिसियल स्टेट इज चलिराख्नु अन स्टेट हुनु, त्यसमा मैले एउटा इनपुट दिएँ स्विच अफ गरिदिएँ भने अब ऊ के जान्छ स्टप हुन्छ। सो यो केसमा स्टप वुड बी इट्स फाइनल स्टेट। सो एउटा मसिन फाइनल स्टेट मसिनमा के हुन्छ त भन्दाखेरि देयर आर सेट अफ स्टेट्स है, जसमध्ये कुनै एउटा स्टेट चाहिँ इनिसियल स्टेट हुन्छ र देयर आर सेट अफ फाइनल स्टेट्स। फाइनल स्टेट जहिले पनि एउटै हुन्छ भन्ने चाहिँ इट्स नट नेसेसरी है। जस्तै हाम्रो ट्राफिक लाइटमा तिमीले हेर्छौ भनेदेखि देयर आर 4 वटा कलर्स हैन, त्यहीँनिर मान्छेलाई बाटो हिँड्नको लागि ग्रिन कलर हुन्छ भने तिम्रो चाहिँ गाडीको लागि अर्को कलर हुन्छ। द्याट मिन्स के हो त इफ गाडी बाटोमा त के हो फाइनल स्टेट भनेर जहिले पनि मुभ हुनु हो नि कि गाडी पनि मुभ हुनु अथवा मान्छे पनि मुभ हुनु भनेको फाइनल स्टेट हुने हो नि त हैन भने
मान्छेको लागि ग्रीन लाइट वुड बी द फाइनल स्टेट भने भेहिकलको लागि दि अदर लाइट वुड बी द के हुनु भयो त फाइनल स्टेट। सो त्यो भएको हिसाबले चाहिँ जहिले पनि मसिनमा चाहिँ एउटै मात्रै फाइनल स्टेट हुन्छ भन्ने चाहिँ होइन, त्यसरी चाहिँ हामीले बुझ्नु हुँदैन है। एउटाभन्दा बढी स्टेट पनि हुनसक्छ, सिम्पलेस्ट मसिन्सहरूमा एउटा मात्रै फाइनल स्टेट पनि हुनसक्छ, तर धेरै जस्तो हामीले चलाउने मसिन्सहरूमा चाहिँ एउटाभन्दा बढी फाइनल स्टेट हुन्छ, डिपेन्डिङ अपन कसले युज गरिरहेको छ, हु इज द युजर भनेर होइन। सो एफएसएमा नि के हुन्छ त भन्दाखेरि देयर इज अ सेट अफ इनपुट टेप। इनपुट टेप भनेको चाहिँ कहाँ हो त, द लोकेसन वेयर वी स्टोर आवर इनपुट। जस्तै अगाडि हामीले एउटा रेगुलर ल्याङ्ग्वेज जेनेरेट गराएको थियो, त्यो ल्याङ्ग्वेज चाहिँ अब एफएसएले एक्सेप्ट गर्छ भनेको थियो। सो एभ्री टाइम हामीले ल्याङ्ग्वेज पढ्ने बेलामा पढ्नको लागि चाहिँ त्यो ल्याङ्ग्वेज त्यो इनपुटलाई कहीँ न कहीँ लगेर स्टोर त गर्नु पर्यो होइन। सो इनपुट टेप भनेको द्याट्स अ स्क्वायर टेप है, जसमा चाहिँ नम्बर अफ बक्सेसमा चाहिँ त्यसलाई डिभाइड गरेको हुन्छ, जतिवटा इनपुट त्यतिवटा बक्स भनेर हुन्छ। यो चाहिँ फिक्स्ड लेन्थको हुन्छ है। सो मानौ तिम्रो चाहिँ 4 लेन्थको चाहिँ वर्ड छ भने 4वटा बक्सेस त्यसरी डिजाइन गरिन्छ है। सो यो एब्स्ट्र्याक्ट मसिन हो, एक्चुअली इम्प्लिमेन्टेड गर्दाखेरि चाहिँ थोरै भेरिएसन्सहरू हुनसक्छ, त्यही भएर एब्स्ट्र्याक्ट भनेर भनेको होइन। सो के छ त भन्दाखेरि इनपुट टेप इज वेयर यु स्टोर योर इनपुट है। सो मानौ तिम्रो स्ट्रिङ डब्लु इज इक्वल्स टु एएबिए छ भने त्यो एएबिएलाई स्टोर गर्ने टेप इज द इनपुट टेप। त्यसपछि यसको मेन पार्ट अफ द मसिन भनेर चाहिँ इज अ ब्ल्याक बक्स, जसले चाहिँ के कन्सिस्ट गरे हुन्छ त, द सेट अफ फाइनल द सेट अफ स्टेट्स है। त्यसमा चाहिँ कतिवटा स्टेटमा चाहिँ तिम्रो मसिन गुज्रिन्छ, त्यो सबै स्टेटहरूको कलेक्सन राखेको हुन्छ र एभ्री टाइम वर्क चाहिँ कसरी हुन्छ त भन्दाखेरि वी बिगिन फ्रम द इनिसियल स्टेट, अनि तिम्रो त्यो इनपुट रिड गर्नको लागि देयर इज अ रिडिङ हेड है। त्यहाँनिर चाहिँ डायग्राममा हेर्छौ भनेदेखि रिडिङ हेडले चाहिँ के गरिरहेछ त, एउटा इनपुटलाई पोइन्ट गरिरहेछ हो भने जहिले पनि हामी इनपुट रिड गर्न चाहिँ कहाँबाट सुरु गर्छौँ त, लेफ्ट मोस्ट इन्डबाट चाहिँ सुरु गर्छौँ। सो रिड कसरी हुन्छ त, लेफ्ट टु राइट जान्छ स्ट्रिङ जहिले पनि है, फाइनाइट स्टेट मसिनको केसमा। अब अरू मेसिनको केसमा त्यही अनुसार चेन्जेसहरू छ, जुन हामी पछि हेरौँला। अहिले चाहिँ हामीले के बुझ्नु पर्यो, फाइनल स्टेट अटोमाटामा हाम्रो इनपुट स्ट्रिङ्सहरू इनपुट टेपमा राखिन्छ, वेयर इनपुट टेप कन्सिस्ट अफ नम्बर अफ स्क्वायर्स है, नम्बर अफ स्क्वायर छ, इच स्क्वायरले एउटा मात्रै इनपुट कन्सिस्ट गर्छ। अनि रिडिङ हेडले जहिले पनि लेफ्ट मोस्ट इनपुटबाट चाहिँ रिड गर्न सुरु गर्छ। अब अहिले डायग्राममा चाहिँ हामी कुनै एउटा इन्टरमिडिएट स्टेटमा पुगेको छ, त्यही भएर इनपुट पनि इन्टरमिडिएट स्टेटमा पोइन्ट गरेको देखाएको हो। नर्मली सुरु गर्ने बेलामा कहाँबाट सुरु हुन्छ त, लेफ्ट मोस्ट एन्डबाट पढ्न सुरु हुन्छ र हामी चाहिँ कहाँबाट सुरु गर्छौँ त, कुनै एउटा इनिसियल स्टेटबाट सुरु गर्छौँ। नर्मली इनिसियल स्टेटलाई चाहिँ हामीले क्यु नट भनेर चाहिँ के गर्छौँ त, रिप्रेजेन्ट गर्छौँ पहिलो स्टेटलाई बुझाउनको लागि। सो इनिसियली मसिन विल बी इन द इनिसियल स्टेट क्यु नटमा। त्यसपछि क्यु नटमा कुनै एउटा इनपुट रिड गरिन्छ, मानौ अहिले हाम्रो इनपुट ए हो भने त्यो इनपुट एलाई रिड गरिन्छ। त्यसपछि क्यु नटमा बसेर ए रिड गरेर हामी कहाँ जाने भन्ने कुरा चाहिँ ट्रान्जिसन फङ्सनले हामीलाई दिन्छ। त्यो सेट अफ ट्रान्जिसन फङ्सन चाहिँ अब हामी आफै बनाउँछौँ। मलाई कस्तो खालको मसिन चाहिएको हो त्यो मसिनले लाई सेटिस्फाई गर्ने हिसाबले सेट अफ ट्रान्जिसन फङ्सन चाहिँ हामी बनाउँछौँ। ट्रान्जिसन फङ्सन भने अरू केही होइन, त्यसले के गर्छ त भन्दा करेन्टली कुन चाहिँ स्टेटमा बसेर कुन इनपुट रिड गर्दा कुन चाहिँ नयाँ स्टेटमा जाने त्यसको डिस्क्रिप्सन चाहिँ तिमीलाई ट्रान्जिसन फङ्सनले दिन्छ है। सो एफएसएले कसरी काम गर्दो रहेछ त, इनिसियल इनपुटलाई इनपुट टेपमा राख्छ, त्यसपछि इट विल कन्सिस्ट अफ अ सेट अफ स्टेट, जहाँनिर चाहिँ एउटा चाहिँ इनिसियल स्टेट भनेर डिफाइन गरे हुन्छ, अर्को चाहिँ सेट अफ फाइनल स्टेट्स भनेर डिफाइन गरे हुन्छ। अब कुनै मसिनमा एउटा मात्रै फाइनल स्टेट हुनसक्छ हो, कुनै मसिनमा मोर देन एउटा फाइनल स्टेट हुनसक्छ। अब मानौ अहिले चाहिँ मेरो फाइनल स्टेट यहाँनिर Q5 हो अरे, मानौ भनिरहेको छु है, आइ एम अज्युमिङ द्याट Q5 इज माई फाइनल स्टेट एन्ड Q नट इज माई इनिसियल स्टेट हो भने अब यो मसिनले कसरी काम गर्छ त, क्यु नटबाट सुरु गर्छ। क्यु नट भन्ने स्टेटमा ए भन्ने इनपुट रिड गर्छ, त्यसपछि ट्रान्जिसन फङ्सनले मानौ क्यु नटमा ए रिड गर्दा Q1मा जाऊ भनेछ भने ऊ Q1मा जान्छ। त्यसपछि फेरि Q1मा बसेर अब नेक्स्ट इनपुट रिड गर्छ, बी भन्ने इनपुट रिड गर्छ, Q1मा बी रिड गर्दा फेरि फर्केर क्यु नटमै जान नि सकिन्छ अथवा Q2मा नि जान सकिन्छ, त्यो तिमीले बनाएको ट्रान्जिसन फङ्सनमा डिपेन्ड गर्छ है। यसरी गर्दै गर्दै जाँदा जब तिमीले लास्ट इनपुट रिड गर्छौ, यहाँको लास्ट इनपुट भने बी छ, लास्ट इनपुट रिड गरेर तिमी वान अफ द डिफाइन्ड फाइनल स्टेटमा गयो भनेदेखि मानौ एउटै फाइनल स्टेट छ, त्यही फाइनल स्टेटमा पुग्यो भने पनि यो तिमीले बनाएको इनपुट स्ट्रिङ यो मसिनले एक्सेप्ट गर्यो। मानौ तिमीसँग एउटा भन्दा बढी फाइनल स्टेट छ, मानौ फाइनल स्टेट छ Q5 र Q4 दुईटै फाइनल स्टेट हो भने लास्टमा यो लास्टको
बी भन्ने इनपुट रिड गरेर यो लास्टको बी भन्ने इनपुट रिड गरेर तिमी या त Q5 मा गयो अर Q4 मा गयो दुईटा मध्ये एउटा फाइनल स्टेटमा गयो भने पनि के भयो यो इनपुट गिभन इनपुट फाइनाइट स्टेट अटोमेटिकली एक्सेप्ट गर्यो तर इन केस तिमीले यो लास्टको बी भन्ने इनपुट रिड गरेर तिमी बाँकीको नोन फाइनल एउटा Q1 Q2 Q3 Q4 चारवटा मेरो नोन फाइनल स्टेट्सहरू हुन् भने त्यो चारवटा मध्ये एउटा स्टेटमा गयो भने चाहिँ अब के भयो त तिम्रो इनपुट चाहिँ एक्सेप्ट भएन सो द एक्सेप्टिङ क्राइटेरिया त के भयो त भन्दाखेरि एउटा फाइनाइट स्टेट अटोमेटाले इनपुट टेपमा भएको लास्ट इनपुट रिड गर्दाखेरि कुनै पनि एउटा फाइनल स्टेटमा गयो भने इनपुट एक्सेप्ट भयो अथवा त्यो फाइनल स्टेट अटोमेटाले त्यो इनपुटलाई प्रोसेस गर्यो भनेर बुझिन्छ यदि तिम्रो चाहिँ इनपुट टेपको लास्ट सिम्बल रिड गर्दाखेरि मसिन चाहिँ कुनै एउटा नोन फाइनल स्टेटमा गयो भने चाहिँ त्यो गिभन इनपुट स्ट्रिङ चाहिँ त्यो मसिनले एक्सेप्ट गर्दैन अब यस पछाडि पढ्ने सबै मसिनमा पनि स्टपिङ क्राइटेरिया चाहिँ त्यही नै भयो कुनै पनि गिभन स्ट्रिङ एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने क्राइटेरिया चाहिँ के हुँदो रहेछ त इनपुट टेपमा भएको लास्ट सिम्बल रिड गरेर मसिन चाहिँ फाइनल स्टेटमा पुग्यो भनेदेखि चाहिँ त्यो स्ट्रिङ एक्सेप्ट भयो फाइनल स्टेटमा पुगेन भने चाहिँ त्यो स्ट्रिङ चाहिँ के हुँदैन त एक्सेप्ट चाहिँ हुँदैन द्याट्स हाउ अ फाइनाइट स्टेट अटोमाटा अथवा अ फाइनाइट स्टेट मसिन वर्क्स बुझेको हो अब यहाँनिर यो फाइनाइट कन्ट्रोल भित्र भएको यो एउटा डिरेक्सन छ नि यो एउटा एरोले चाहिँ के बुझाइरहेछ त स्टेट चाहिँ चेन्ज भइरहेछ है भनेर यो बिचबाट अब Q2 बाट नेक्स्टमा Q3 मा जान्छ Q4 मा जान्छ भन्ने हिसाबले चाहिँ त्यो देखाएको है लजिकल्ली सो अब हामीले अघि नै भने यही कुराहरू चाहिँ यहाँ लेखिएको छ ल सो हामीसँग इनपुट टेपमा दुईटा सिम्बल छ कहिलेकाहीँ एउटा मात्रै सिम्बल युज भएको नि हुनसक्छ जस्तै सबैमा ए पनि हुन सक्ला होइन अब कुनैमा दुईटा भन्दा बढी इनपुट स्ट्रिङ पनि हुन सक्छ है जहिले पनि अल्फाबेट सुड बी दुईटा मात्रै भन्ने चाहिँ होइन दुईटा भन्दा बढी अल्फाबेटहरू पनि युज भएको हुन सक्छ जतिवटा अल्फाबेट युज भएर स्ट्रिङ बनेको भए पनि त्यो स्ट्रिङ गएर कहाँ बस्छ त इनपुट टेपमा बस्छ त्यसपछि ब्ल्याक बक्समा देयर विल बी अ नम्बर अफ स्टेट्सहरू त्यो स्टेट्सहरूमा one will be defined as an initial state र a number of state will be defined as a final state है त final state एउटा मात्रै हुन्छ भन्ने जरुरी भएन त्यसपछि you will be defined with a set of transition function र त्यही ट्रान्जिसन फंक्सनको बेसिसमा चाहिँ के गर्छ त रिडिङ हेडले पर्टिकुलर एउटा स्टेटमा बसेर एउटा इनपुट रिड गर्छ र त्यो इनपुट रिड गरे पछाडि नेक्स्ट स्टेट चाहिँ चेन्ज गर्छ एन्ड यही प्रोसेस इज कन्टिन्युड अन्टिल द लास्ट इनपुट इन द इनपुट टेप इज रेड लास्ट इनपुट पढ्दाखेरि चाहिँ यदि तिम्रो मसिन चाहिँ वान अफ द डिफाइन्ड फाइनल स्टेटमा पुग्यो भने यो इनपुट स्ट्रिङ विल बी एक्सेप्टेड अदरवाइज द स्ट्रिङ विल बी रिजेक्टेड है सो यो चाहिँ भयो वर्किङ मेकानिजम अब फाइनल स्टेट अटोमाटा कता कता युज हुन्छ भन्ने कुरा भयो है सो त्यो यहाँनिर चाहिँ बोथ एनएफए डिएफए बोथ है फाइनल स्टेट अटोमाटा भन्ने बित्तिकै सो यो चाहिँ कता कता युज हुन्छ भन्दाखेरि कम्युनिकेसन प्रोटोकल्सहरू डिफाइन गर्ने बेलामा अब कम्युनिकेसन प्रोटोकल्स भने चाहिँ जस्तै हामीले दुईटा मसिन्सहरूलाई कम्युनिकेट गराउने बेलामा वेन इट कम्स टु डेभलपिङ अ कम्प्युटर नेटवर्क त्यो बेलामा चाहिँ एउटा मसिनबाट अर्को मसिनसम्म चाहिँ डेटा ट्रान्सफर हुनको लागि देयर आर नम्बर अफ प्रोटोकल द्याट्स वर्किङ होइन इन्टरनेट प्रोटोकल भने इन्टरनेट चल्नलाई इन्टरनेट प्रोटोकल चल्नु पर्यो होइन आइपी चल्नु पर्यो त्यसपछि आएर तिम्रो दुईजना व्यक्तिहरू बिचमा एउटा टेलिफोन कल भइरहेछ भने त्यहाँनिर रियल टाइम ट्रान्समिसन भइरहेछ भने टिसिपी प्रोटोकल चल्नु पर्यो होइन देयर आर नम्बर अफ कम्युनिकेसन प्रोटोकल भने चाहिँ दिज आर द रुल्स भनौँ न होइन जसले चाहिँ हामीलाई के गर्छ त कम्युनिकेसन इस्टाब्लिस गर्न मद्दत गरिदिन्छ है यस्तो यो एभ्री कम्युनिकेसन प्रोटोकलमा कम्युनिकेसन भनेको त यतिकै हुने कुरा त होइन कम्युनिकेसन हुनलाई जस्तै मैले कसैलाई फोन डायल गरेको छु भने पनि देयर आर नम्बर अफ स्टेट्स नम्बर अफ प्रोसेस द्याट हेज टु अन्डरगो हो पहिला सुरु के हुनु पर्यो मैले मेरो फोनमा नम्बर डायल गर्नु पर्यो मेरो रिसिभरको मैले नम्बर डायल गरिसके पछाडि नेक्स्ट के हुन्छ त्यो पर्टिकुलर जो रिसिभर हो ऊ करेन्टली ऊ पनि खाली हुनु पर्यो नि उसको पनि कम्युनिकेसन लाइन खाली हुनु पर्यो ऊ अर्कैसँग फोनमा कुरा गरिरहेको छ भने त फोन जाँदैन गयो भने पनि के हुन्छ फलानु पर्सन इज स्टिल बिजी भनेर आउँछ नि अहिले त पहिला त दुईटा फोन एकचोटि जाँदै जाँदैन थियो अहिले त गए पनि अहिले चाहिँ जान्छ तर गयो भने पनि हामीलाई के मेसेज आउँछ त द नम्बर इज बिजी अर द कस्टमर इज स्टिल बिजी भने त्यो भने के हो त ऊ अर्कैसँग बिजी छ भने चाहिँ मेरो फोन त इमिडिएटली कनेक्ट हुन त सक्दैन भनेपछि उसले त्यो फोन काटेर कि मसँग कुरा गर्नु पर्यो होइन भने आई हेभ टु ड्रप द कल हो सो कम्युनिकेसन
मिडिया त खाली हुनु पर्यो हामी दुईजनाको बिचमा कनेक्सन हुन। इन केस मैले नम्बर डायल गरेँ उतापट्टि खाली छ भनेदेखि पहिला के हुन्छ, मेरो र उसको बिचमा चाहिँ एउटा कम्युनिकेसन लाइन सेटअप हुन्छ। थ्रु आउट उसले र मैले कम्युनिकेट गरुन्जेलसम्म त फोन लाइन त ब्रेक हुनु भएन भनेपछि त्यो कम्युनिकेसन च्यानल अथवा त्यो फ्रिक्वेन्सी त हामी दुईजनाको लागि के हुनु पर्यो त त्यो सर्टेन टाइमसम्म ड्युरेसनको लागि हाम्रो लागि रिजर्भड हुनु पर्यो। त्यसपछि हामीले कुरा गरिसके पछाडि आइदर दुईटा मध्ये एकजनाले फोन काटेपछि बल्ल के हुन्छ, हाम्रो कम्युनिकेसन एन्ड हुन्छ नि हैन। सो एभ्री स्टेट त्यसमा पनि फोन एउटाले गरेर अर्कोले रिसिभ गर्दासम्म के हुने भयो त, पहिला सुरु नम्बर डायल हुने एउटा इनपुट जान्छ, त्यसपछि त्यहाँबाट चाहिँ स्टेट के चेन्ज हुन्छ त, अघिसम्म चाहिँ मेरो फोन चाहिँ आइडल स्टेटमा थियो भने अब मेरो फोन बिजी स्टेटमा भयो। त्यसपछि नेक्स्ट उतापट्टि रिसिभर पनि अहिलेसम्म ऊ आइडल स्टेटमा थियो भने उसले फोनको हरियो दाब्ने बित्तिकै ऊ बिजी स्टेटमा जाने भयो। सो एउटाबाट अर्को स्टेट चेन्ज हुँदै हुँदैन के हुने हो, कम्युनिकेसन हुने हो है। सो यही कम्युनिकेसन प्रोटोकलहरू बनाउनको लागि पनि फाइनाइट स्टेट अटोमेटाको कन्सेप्ट चाहिँ इम्प्लिमेन्ट भएको हुन्छ। अर्को भनेको तिम्रो चाहिँ कुनै पनि टेक्स्टहरू स्क्यान गर्न अथवा प्याटर्नहरू चाहिँ पत्ता लगाउनको लागि लास्ट टाइम पनि मैले तिमीहरूलाई भनेको थिएँ, हाम्रो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङहरू गर्दाखेरि पनि के हुन्छ त, कुनै पनि एउटा सेन्टेन्स कसैले बोलाएको छ भने त्यो सेन्टेन्स बुझ्नलाई के हुन्छ, त्यो ठाउँ पार्सिङ हुन्छ भनेको थिएँ नि हैन। ल्याङ्ग्वेज के भन्छ, सेन्टेन्सलाई हामीले पहिला वर्ड्समा टुक्राउँछौँ, त्यसपछि वर्ड्सलाई लेटरमा टुक्राउँछौँ, लेटरलाई पनि हामीले स्मलेस्ट युनिट अफ साउन्ड विच इज फेनममा टुक्राउँछौँ भनेर भनेको थियो। सो हामीले कुनै पनि टेक्स्ट स्क्यान गर्नु भनेको नि एकैचोटि होल टेक्स्ट स्क्यान गर्ने हुँदैन, एउटा सेन्टेन्स स्क्यान गर्न सकिँदैन हैन। त्यो पनि प्रत्येक स्टेटमा चाहिँ टुक्रेर गरेको हुन्छ। सो हामीलाई हेर्दाखेरि चाहिँ एउटा कम्प्लिट भ्यूमा हामीले देख्छौँ, तर इन बिट्विन भएको काम, पछाडि भएको काम चाहिँ जहिले पनि हिडन भएर बसेको हुन्छ, जुन काम चाहिँ के छ त, फाइन्ड स्टेट अटोमेटाको कन्सेप्ट युज गरेर चाहिँ भएको हुन्छ है। अर्को भनेको लेक्सिकल एनालाइजर र कम्पाइलर्सहरूमा हैन, भनेको तिमीले एउटा कुनै कोड लेख्यो, अब त्यो कोडलाई कम्पाइल गर्ने बेलामा के हुन्छ, एकैचोटि कोड कम्पाइल हुन्छ त, हुँदैन नि। तिमीले युज गरेको पङ्क्चुएसन्सहरू भनेको सिन्ट्याक्स हेर्छ है। तिमीले त्यहाँ लुप्सहरू लगाएको छ भने त्यो लुप डिफाइन गर्नको लागि जुन ब्राकेट्सहरू युज गरेको छ त्योहरू चेक हुन्छ। सो हामीलाई लाग्छ एकैछिनमा कम्पाइल त एकैछिनमा फ्र्याक्सन अफ अ सेकेन्डमा भयो, सो होल नै एकैचोटि स्टडी हुन्छ भन्ने हुँदैन, स्टेप बाई स्टेप लाइन टु लाइन कम्पाइल हुन्छ जहिले पनि है। त्यो लाइन टु लाइन कम्पाइल हुनु भनेको एभ्री स्टेट चेन्ज हुँदै जानु हो है। सो द्याट्स हाउ फाइन्ड स्टेट अटोमेटाको चाहिँ एप्लिकेसन चाहिँ भएको चाहिँ हुन्छ है। अब हामीले फाइन्ड स्टेटमाटालाई डायग्रामेटिकली भेगली त डिफाइन गर्यो हैन, के भन्छ फर्मली चाहिँ कसरी डिफाइन गर्ने त भन्ने कुरा चाहिँ अब हेर्छौँ है। सो अघि नै भनिसके देयर आर टु टाइप्स अफ फाइन्ड स्टेट अटोमेटा अन द बेसिस अफ द इट्स कन्ट्रोल, कसरी कन्ट्रोल अगाडि बढेको छ हैन। कुनै एउटा पर्टिकुलर स्टेटमा एउटा इनपुट लिएर एक्ज्याक्टली एउटै स्टेटमा गएको छ भने द्याट इज डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमेटा हैन। एउटा करेन्ट स्टेटमा एउटा इनपुट रिड गरेर मोर देन अर्को एउटा स्टेटमा चाहिँ ट्रान्जिट गर्यो, अ सेट अफ स्टेटमा चाहिँ ट्रान्जिट गर्यो भने चाहिँ द्याट इज नन डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमेटा। अहिले चाहिँ हामी विल सी डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमेटा, ठिक छ। अब चाहे त्यो एनएफए होस् अथवा डिएफए होस्, एउटा फाइनाइट स्टेट अटोमेटा चाहिँ हामीले डिफाइन गर्नु पर्यो भने इट इज डिफाइन्ड बाई युजिङ क्विन ट्युपल। क्विन ट्युपल भनेको 5वटा ट्युपल। ट्युपल भनेको चाहिँ तिम्रो चाहिँ कुनै पनि सेटको कतिवटा इलिमेन्ट छ त्यसलाई चाहिँ हामीले ट्युपल भनेर भन्छौँ है। सो मैले डिएफए भन्ने मसिनलाई एउटा सेटको रूपमा रिप्रेजेन्ट गरेँ भनेदेखि यसमा चाहिँ 5वटा चाहिँ इलिमेन्टहरू हुन्छन्, त्यही भएर यसलाई चाहिँ हामीले क्विन ट्युपल भनेको है। कतिवटा इलिमेन्टले चाहिँ मसिनलाई डिफाइन गरेको छ त्यसको आधारमा हामीले क्विन ट्युपल, अब पछाडिको मसिन्सहरू त्यही अनुसार बढ्दै जान्छन्, 6 ट्युपल 7 ट्युपल हुँदै जान्छन्। अहिले सबैभन्दा सिम्पलेस्ट मसिन चाहिँ 5 ट्युपलको हुन्छ। अब यो 5 ट्युपल के त भन्दाखेरि चाहिँ एम भनेको चाहिँ मसिन भनेर रिप्रेजेन्ट गरेको है। अब त्यो ट्युपल्सहरू चाहिँ के हुन्छ भने पहिलो ट्युपल इज द फाइनाइट सेट अफ स्टेट्स। अब अघि यो डायग्राममा हेरेर त ब्ल्याक बक्सभित्र चाहिँ भने फाइनाइट कन्ट्रोलभित्र कतिवटा स्टेटहरू थियो, 1 2 3 4 6वटा स्टेट थियो है। अब यो 6वटा स्टेट्सहरूलाई मैले एउटा सेटमा राखेँ भनेदेखि चाहिँ द्याट बिकम्स क्यू। सो यो मसिन, यो एक्जाम्पलको लागि क्यू भनेको के छ त, क्यू इक्वल्स टु क्यूको इलिमेन्टहरू के हुने भयो, Q0, Q1, Q2, Q3, Q4 and Q5. These 6वटा state sums up to be a one set which is capital Q है। So Q भनेको finite set of states भयो भने summation भनेको के भयो त, finite set of input symbols। अब अघिको एक्जाम्पलमा फाइनाइट सेट अफ इनपुट सिम्बल भन्यो भने समेसन इक्वल्स टु के हुने भयो, यहाँनिर के छ, ए र बी है। भने नेक्स्ट हामीसँग हुन्छ नेक्स्ट ट्युपल इज डेल। डेल
भनेको चाहिँ ट्रान्जिसन फङ्सन। अघिदेखि मैले भनेको थिएँ नि तिमीहरूलाई, ट्रान्जिसन फङ्सनले चाहिँ के गर्छ त भन्दा करेन्टली तिमी कुन स्टेटमा बसेको छौ र के इनपुट रिड गर्छौ त्यसको आधारमा नेक्स्ट स्टेट चाहिँ चेन्ज गराउने काम गर्छ। सो फाइनाइट स्टेट अटोमाटामा चाहिँ के हुन्छ, एउटा स्टेटमा बसेर एउटा इनपुट रिड गरेर एक्ज्याक्टली एउटै स्टेट चेन्ज हुन्छ। देयरफोर त्यसले कसरी म्याप गर्दो रहेछ त, क्यू इन्टु समेसन इम्प्लाइज क्यू भनेको, क्यू भनेको अब यो क्यू भन्ने सेटको कुनै एउटा मेम्बर हुनसक्छ, जस्तै क्यू नट होइन। क्यू नटमा के लिएर त, ए लिएर। क्रस प्रडक्टले हामीलाई के दिन्छ, जहिले पनि अर्डर पेयर दिन्छ। सो के हुनुभयो त, क्यू नटमा इनपुट सिम्बल ए कमा बीबाट चाहिँ ए लिएर है। सो क्यू क्रस समेसन इम्प्लाइज ए भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि, यो भन्नुको अर्थ चाहिँ के भयो त भन्दाखेरि क्यू नट भन्ने स्टेटमा फेरि के भयो, यसको अर्थ चाहिँ के हो त भन्दाखेरि, मानौ क्यू नट भन्ने सेटको एउटा इलिमेन्ट क्यू नट हो, इनिसियल स्टेट हो भने, र समेसनको मेम्बर चाहिँ समेसन इज इक्वल्स टु ए कमा बी छ भने यसको अर्थ क्यू नट भन्ने स्टेटमा मानौ ए भन्ने इनपुट रिड गरेर म Q1 भन्ने स्टेटमा चेन्ज हुन्छु भने दिस इज वान ट्रान्जिसन फङ्सन है। सो ट्रान्जिसन फङ्सनले के गर्दो रहेछ, क्यू नटको एउटा एलिमेन्ट लिएर समेसनको एउटा एलिमेन्ट लिएर क्यू नटको कुनै अर्को एउटा एलिमेन्टमा पुर्याउँछ है। त्यही भएर चाहिँ यसलाई क्यू नट क्रस इम्प्लाइज क्यू भनेको। सो ट्रान्जिसन फङ्सनले के गर्दो रहेछ, तिम्रो फाइनाइट स्टेट अटोमाटा चाहिँ कुनै एउटा पर्टिकुलर स्टेटमा बसेर कुन इनपुट रिड गर्ने र कहाँ जाने भन्ने कुराको इन्फर्मेसन हामीलाई दिँदो रहेछ। अब अर्को छ नेक्स्ट ट्युपल इज क्यू नट ट्युपल। क्यू नट भनेको द्याट्स द स्टार्ट स्टेट है। क्यू नटले चाहिँ के बुझाउँछ त, द इनिसियल स्टेट अफ द फाइनाइट स्टेट अटोमाटा अथवा हियर इन डिएफए को इनिसियल स्टेट। अब क्यू नट भने चाहिँ के को मेम्बर हो त, इट बिलोङ्स टु क्यू भन्ने सेट। सो मैले चाहिँ क्यू भन्ने सेटमा चाहिँ के गर्न सक्छु त, आई क्यान डिफाइन क्यू इज इक्वल्स टु क्यू नट Q1 Q2 र Q3 भनेर चाहिँ यति सेट डिफाइन गरेको छु भने क्यू नट विल अलवेज बी द इनिसियल स्टेट। नर्मली इनिसियल स्टेटलाई हामीले क्यू नटले रिप्रेजेन्ट गर्छ। अब एफ भनेको चाहिँ सेट अफ फाइनल स्टेट है, विच इज अ सबसेट अफ क्यू। अब क्यूबाट नै हामी के निकाल्छौँ त, एफ निकाल्छौँ। सो कुनै केसमा Q3लाई मैले एउटा मात्रै फाइनल स्टेट पनि हुनसक्छ, कुनै केसमा के हुनसक्छ त मोर देन एउटा फाइनल स्टेट हुनसक्छ। सो यही सेटबाट Q2 र Q3 चाहिँ मेरो फाइनल सेट हो भन्यो भने we can have a number of state in F, or we can have single state in F है। So F is the subset of Q। यो Q बाट चाहिँ हामीले निकालेको भएर it becomes F is the subset of Q। So therefore we can define a final state automata by using 5 tuple। अब नेक्स्ट टाइम मैले सिम्बल मात्रै युज गरेँ भने you need to know है त के हो भनेर। सो Q भने के रहेछ, फाइनाइट सेट अफ स्टेट्स। फाइनाइट सेट किन भने यतिवटा नै स्टेट हुन्छ भनेर इट हेज टु बी डिफाइन्ड। अनडिफाइन्ड स्टेट्स भएको मसिन हुँदैन है। अर्को समेसन भनेको फाइनाइट सेट अफ इनपुट सिम्बल, कतिवटा इनपुट सिम्बल युज गरेर स्ट्रिङ जेनेरेट गर्ने हो, द्याट अल्सो हेज टु बी फिक्स्ड। डेल इज द ट्रान्जिसन फङ्सन द्याट म्याप्स क्यू इन्टु समेसन इम्प्लाइज क्यू। यो भने के त, कुनै पनि पर्टिकुलर स्टेटमा बसेर एउटा इनपुट रिड गरेर इट विल गो टु एक्ज्याक्टली वान स्टेट है। भने क्यू नट इज द स्टार्ट स्टेट भने एफ इज द सेट अफ फाइनल स्टेट्स है। द्याट्स हाउ वी क्यान डिफाइन द फाइनाइट स्टेट अटोमाटा अथवा डिएफए। हेरी हामीले चाहिँ अहिले डिएफए को कुरा गरिरहेछौँ। यहाँसम्म बुझिन्छ? यस म्याम। बुझिन्छ भने अब डिएफएलाई हामीले कसरी नोटिफाई गर्छौँ है। देयर आर टु जेनरल नोटेसन अफ डिएफए। आज हामी नोटेसनसम्म हेरौँ अनि नेक्स्ट क्लासमा हामी डाइरेक्टली डिजाइनमा जान सकिन्छ। सो हामीले ट्रान्जिसन टेबललाई के अरे सरी डिएफएलाई चाहिँ टु वेमा चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ होइन। वान इज युजिङ ट्रान्जिसन टेबल, अनदर इज युजिङ ट्रान्जिसन डायग्राम। सो डायग्राम पनि हामी बनाउन सिक्छौँ, टेबल पनि कसरी लेख्ने हामी बनाउन सिक्छौँ। सो फर्स्टमा चाहिँ लेटेस्ट मुभ इन्टु टेबल है त। ट्रान्जिसन टेबल भने चाहिँ कुनै पनि एउटा फाइनाइट स्टेट अटोमालाई यो 5वटा ट्युपललाई यो 5वटा ट्युपल एक्सप्लेन हुने हिसाबले चाहिँ मैले टेबुलर फर्मेटमा रिप्रेजेन्ट गरेँ भनेदेखि चाहिँ द्याट्स दि ट्रान्जिसन टेबल। त्यसमा के गर्छु त मैले भन्दाखेरि चाहिँ एउटा टेबल फर्म गर्छु सच द्याट रोमा चाहिँ म स्टेट्सहरूलाई राख्छु,
कोलममा चाहिँ म इनपुट सिम्बलहरूलाई राख्छु र त्यो रो र कोलम युज गरेर चाहिँ ओभरअल ट्रान्जिसन फङ्सनलाई नै रिप्रेजेन्ट गर्छु भन्नुको अर्थ मानौ एउटा इक्जाम्पल हेर है। यो इक्जाम्पलमा हाम्रो डिएफए भनेको के छ त क्विन्ट्युपल हुनु पर्यो जसमध्ये क्यूमा चाहिँ कतिवटा इलिमेन्ट छ 4 इलिमेन्ट छ भनेको टोटल नम्बर अफ 4वटा स्टेट्सहरू छ अरे यो डिएफएमा है। भने इनपुट सिम्बल 2 छ 0 र 1 इनिशियल स्टेट इज क्यू नट र फाइनल स्टेट पनि क्यू नट नै बनाएको है। इनिशियल स्टेट क्यान बी यर फाइनल स्टेट त्यस्तो पनि हुनसक्छ जहाँबाट स्टार्ट गरेको घुमी फेरि त्यहीँ गएर एन्ड गर्न पनि हामी सक्छौँ है। सो जहिले पनि क्यू फाइनल स्टेट भनेको क्यू नट भन्दा बाहेकको हुनुपर्छ भन्ने पनि नेसेसरी छैन र ट्रान्जिसन फङ्सन छ जसले क्यू इन्टु समेसन इम्प्लाइज क्यू हुन्छ भने अब ट्रान्जिसन टेबलमा कसरी रिप्रेजेन्ट गर्ने त भन्दाखेरि रोमा के राख्ने त रोमा स्टेट्सहरूलाई राख्ने है क्यू नट क्यू वान क्यू टू र क्यू थ्री भन्ने 4 स्टेट छ त्यसलाई मैले रोमा राखेँ। कोलममा मसँग 2टा इनपुट छ 0 र 1 इनिशियल स्टेटलाई जहिले पनि म कसरी रिप्रेजेन्ट गर्छु त भन्दाखेरि चाहिँ स्टेटको अगाडि एउटा एरो सिम्बल राखिदिन्छु है। जस्तै मैले क्यू नट भन्ने मेरो इनिशियल स्टेट छ भने त्यसलाई कसरी लेख्छु त पहिला एरो लेख्छु र कुन स्टेट हो त्यसको नाम लेख्छु। दिस इज हाउ वी रिप्रेजेन्ट अ इनिशियल स्टेट। फाइनल स्टेटलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छौँ त हामी पहिला एस्ट्रिक भन्ने सिम्बल लेख्छौँ द्याट सुड बी फलोड बाई द नेम अफ द स्टेट। अहिलेको लागि हाम्रो फाइनल स्टेट पनि केही छ क्यू नट नै हो त्यही भएर एस्ट्रिक। अब दुईटै इनिशियल स्टेट पनि एउटै छ फाइनल स्टेट पनि एउटै छ त्यही भएर यहाँ तल हेर त पहिला फाइनल स्टेट र इनिशियल स्टेटको सिम्बल राखेको छ। इन केस मानौ यो इक्जाम्पलमा मेरो फाइनल स्टेट चाहिँ Q3 थियो भनेदेखि चाहिँ यो एस्ट्रिक चाहिँ कहाँ हुन्थ्यो त यो Q3 को अगाडि हुन्थ्यो है। ठिक छ। सो हामीले यो टेबलमा के रिप्रेजेन्ट गर्यौँ सुरुमा रोमा हामीसँग भएको स्टेट राख्यौँ है क्यू को मेम्बरलाई राख्यौँ कोलममा तिम्रो चाहिँ समेसनको मेम्बरलाई 0 र 1 लाई राख्यौँ र इनिशियल स्टेट हो भनेर चिनाउनलाई एरो भन्ने सिम्बल युज गर्यौँ र फाइनल स्टेट पनि यही हो भनेर चिनाउनलाई एस्ट्रिक भन्ने सिम्बल युज गर्यौँ। अब नेक्स्ट भने चाहिँ हामी के गर्छौँ त यो ट्रान्जिसन फङ्सनले जे दिन्छ त्यो कुरालाई टेबलमा राख्छौँ। सो अब यो टेबलले के भन्न खोजिरहेछ भने क्यू नट भन्ने स्टेटमा 0 भन्ने इनपुट लिएर Q2 भन्ने स्टेटमा गएको छ। सो द फर्स्ट ट्रान्जिसन फङ्सन भने चाहिँ हाम्रो के छ त भन्दा त्यसलाई हामीले डेलले रिप्रेजेन्ट गर्छौँ। क्यू नट भन्ने स्टेटमा 0 भन्ने इनपुट रिड गरेर विल मुभ टु Q2 भन्ने स्टेट। ठिक छ। सो द सेकेन्ड ट्रान्जिसन फङ्सन चाहिँ के हुन्छ यही अनुसार हेर त क्यू नट भन्ने स्टेटमा 1 भन्ने इनपुट रिड गरेर Q1 भन्ने स्टेटमा जान्छ। सो अब के हुँदो रहेछ त भन्दा ट्रान्जिसन फङ्सनमा चाहिँ हामीसँग जतिवटा इनपुट सिम्बल छ डिएफए को केसमा जतिवटा इनपुट सिम्बल छ प्रत्येक स्टेटमा हामी त्यो इनपुट सिम्बललाई चाहिँ युज गराउँछौँ है। डिएफए को अर्को एउटा फिचर के हो त भन्दा मसँग जतिवटा इनपुट सिम्बल छ त्यो सबै इनपुट सिम्बल भएका सबै स्टेटहरूमा अप्लाई गर्नुपर्ने हुन्छ है। सो अब सेकेन्ड ट्रान्जिसन फङ्सन यहाँबाट के छ त तिमीहरू भन त मलाई थर्ड वान के हुन्छ होला त्यो टेबल हेरेर भन मलाई भन त Q1 मा 0 लिएर हामी कहाँ जानु पर्यो Q3 मा जानु पर्यो है। फोर्थ वान के हुन्छ हेर भन मलाई फोर्थ को ट्रान्जिसन फङ्सन के हुन्छ Q1 मा 1 लिएर हामी कहाँ जानु पर्यो Q नट मा जानु पर्यो है। यसरी चाहिँ यो टेबलमा रिप्रेजेन्ट गरिएको है। यो तिम्रो चाहिँ यति भ्यालुहरू चाहिँ के हो त दिज आर द ट्रान्जिसन फङ्सन्सहरू हो है। यसरी हामीले डिएफए को 5वटा ट्युपललाई एउटा टेबुलर फर्मेटबाट रिप्रेजेन्ट गर्यौँ भने यसलाई चाहिँ हामीले के भन्छौँ त ट्रान्जिसन टेबल भन्छौँ। बुझिन्छ? अलिक बुझेन म्याम एकचोटि फेरि बताइदिनु त यो टेबलमा हालेको। ल टेबलमा हालेको बुझेन? त्यो टेबलमा हाल्दाखेरि चाहिँ सुरुमा के गर्ने भन्दाखेरि तिम्रो रोमा है लेफ्ट ह्यान्ड साइडको यो रोमा चाहिँ जे स्टेटहरू छ त्योलाई सिम्पली राखिदिने जस्तै Q0 Q1 Q2 र Q3 राखिदिने है। त्यसमध्ये मेरो इनिशियल स्टेट कुन हो त्यो चिनाउनलाई अहिले यहाँ तिम्रो इक्जाम्पलमा हेऱ्यो भने इनिशियल स्टेट भने के छ Q0 नै छ त्यही भएर Q0 चाहिँ मेरो इनिशियल स्टेट हो भनेर चिनाउनलाई मैले Q0 को अगाडि गर्न मिल्दैन के भन्यो त्यो कर्सरलाई अलि ठुलो गर्न मिल्दैन त्यो कर्सर यत्रै मात्रै हुँदो रहेछ मैले बोर्ड युज गरेर गरिरहेको ए त्यो फर्स्ट मुभ गर्दाखेरि कता हो नै थाहा भएन के देखेन ए ल म सर्कल गरिदिन्छु है त। यो Q0 भन्ने स्टेट चाहिँ मेरो इनिशियल स्टेट हो भनेर चिनाउनलाई मैले के गरेँ त यो एरो सिम्बल राखिदिएँ Q0 को अगाडि। ठिक छ।
त्यसपछि क्वेसनमा हेर त एक्जाम्पलमा फाइनल स्टेट पनि के छ मेरो क्यू नट नै छ नि त हो त्यही भएर क्यू नट मेरो फाइनल स्टेट पनि हो भनेर बुझाउनलाई मैले यो क्यू नटको अगाडि के गरेँ त एस्ट्रिक भन्ने सिम्बल पनि राखिदिएँ यतिले के बुझायो अहिलेसम्म हामीले के गर्यौँ यो क्यूको सबै मेम्बरहरूलाई यो कोलममा राख्यौँ है फर्स्ट कोलममा पहिला सबै क्यू नटको मेम्बरलाई राख्यौँ त्यसमध्ये त्यो मेम्बरहरू मध्ये इनिशियल स्टेट र फाइनल स्टेट कुन हो त्यो चिनाउनलाई एस्ट्रिक र एरो सिम्बल राख्यौँ ठिक छ यहाँसम्म त्यसपछि यो रोमा हेर त यो रोमा चाहिँ मैले के राखिदिएँ त फर्स्ट रोमा भने चाहिँ मसँग भएको इनपुट सिम्बल्सहरू 0 र 1 त्यसलाई चाहिँ यहाँ राखिदिएँ सबै यो 5वटा ट्युपल मध्ये यो 4वटा ट्युपल हामीले राखिसक्यौँ हो 4वटा स्टेट्सलाई पनि राखिसक्यौँ इनपुट सिम्बल्सहरूलाई पनि राखिसक्यौँ र अब इनिशियल स्टेट र फाइनल स्टेट कुन भनेर पनि हामीले यहाँ चिनाइसक्यो अब मात्र के राख्न बाँकी छ यो ट्रान्जिसन फङ्सन्सहरू चाहिँ राख्न बाँकी छ ठिक छ अब यसलाई चाहिँ हामीले कसरी राख्छौँ त भन्दाखेरि पर्टिकुलर स्टेटमा एउटा इनपुट रिड गरेर कहाँ जाने त्यो राख्ने हो सो अहिले चाहिँ यो हामीले ऱ्यान्डमली अज्युम गरे हो यो सबै ट्रान्जिसन फङ्सनहरू चाहिँ तिमीलाई क्वेसनको आधारमा हामीले आफै बनाउने हो त्यो भएको भएर अहिले पनि यो ऱ्यान्डम अजम्सन मात्रै हो सो अहिले चाहिँ मैले के अजम्सन गरेको छ भने क्यू नट भन्ने स्टेटमा 0 इनपुट रिड गरेर म कहाँ गइरहेको छु त क्यू2मा गइरहेको छु है सिमिलरली क्यू नट भन्ने इनपुटमा 1 भन्ने क्यू नट भन्ने स्टेटमा 1 भन्ने इनपुट रिड गरेर म कहाँ गइरहेको छु क्यू1 भन्ने स्टेटमा गइरहेको छु सो डिएफएमा चाहिँ हामी के गर्छौँ भने म जुन स्टेटमा छु त्यो स्टेटमा चाहिँ मसँग यो अल्फाबेटको सेटमा जतिवटा मेम्बर छ नि सबै हामीले अप्लाई गर्नुपर्ने हुन्छ है इनपुट चाहिँ हामीले सबै स्टेटमा टेस्ट गर्नुपर्ने हुन्छ सो नेक्स्ट म कहाँ जान्छु हेर त क्यू1 भन्ने स्टेटमा जान्छु ठिक छ सो क्यू1 भन्ने स्टेटमा बसेर 0 इनपुट रिड गरेर म कहाँ पुग्दो रहेछु क्यू3मा पुग्दो रहेछु भने क्यू1 भन्ने स्टेटमा 1 भन्ने इनपुट रिड गरेर म कहाँ गइरहेको छु क्यू नट भन्ने स्टेटमा गइरहेको छु ठिक छ फेरि क्यू हजुर यो अब हाम्रो 3टा इनपुट छ नि अल्फाबेटहरू त्यो भयो भने चाहिँ अब क्यू2 क्यू1 क्यू3 4टा भयो भने चाहिँ फेरि क्यू नटबाट क्यू नटमै जान्छ कि जाँदैन अब त्यो हामीले कसरी बनाउँछौँ त्यो अनुसार डिफाइन हुन्छ मेरो चाहिँ डिजाइनमा मैले जस्तै यहाँनिर छ नि क्यू नटमा 0 लिएर म यहीँ क्यू नटमा बस्न नि पाउँछु क्या त्यो भनेको कस्तो हुने भयो त यो क्यू नटमा म 0 रिड गरेर क्यू नटमै बस्छु भन्न नि पाउँछु म स्टेटै चेन्ज गर्दिनँ भन्न नि पाउँछु क्या त्यो भने चाहिँ मेरो मेसिनको डिजाइनमा भर पर्छ है तिमीले भने जस्तै अब 4वटा इनपुट छ भनेदेखि क्यू1मा फेरि क्यू नटमा हामीले के गर्नु पर्यो 1 पनि टेस्ट गर्नु पर्यो अब यो बेला नि म क्यू नटमै बस्छु भन्न नि पाउँछु डिफ्रेन्ट इनपुट लिएर सेम स्टेटमा बस्न नि पाइन्छ डिएफए नै हुन्छ डिएफए नै हुन्छ त्यो भनेको चाहिँ हामीले चाहिँ के भन्छ कुनै एउटा इनपुट लिएर चाहिँ हामी त्यही एउटा स्टेटमा पनि बस्न पाउँछ के भइसक्यो त भन्दा इनपुट त रिड गरिसक्यो नि त होइन एउटा ट्रान्जिसन त भइसक्यो नि त तर ट्रान्जिसन हुँदाखेरि आफ्नै स्टेटमा सेम स्टेटमा बस्छु भन्न पनि पाइन्छ के बुझिन्छ स्टेट हामीले ट्रान्जिसन परफर्म गर्ने हो होइन स्टेट हामी त्यसमै बस्छु भन्न नि पाइन्छ तर के हो त भन्दा मोर देन एउटा स्टेटमा चाहिँ जान पाउँदैन होइन जस्तै 0 भन्ने इनपुट रिड गरेर यहाँनिर म क्यू नटमा पनि जान्छु क्यू1 पनि जान्छु भन्न चाहिँ पाइँदैन यस्तो केस चाहिँ हुन पाउँदैन होइन डिएफएको केसमा है यो चाहिँ कहिले हुन पाउँदैन तर इनपुट रिड गरेर म आफैमा बस्छु भन्न चाहिँ मजाले पाइन्छ है बुझिन्छ ल बुझिन्छ भने कति हामीसँग टाइम छ अब त्यही कुरा चाहिँ डायग्रामेटिकली अब यही कुरालाई ल ठिकै छ भोलि नेक्स्ट क्लासमा गरौँला है किन हतार गर्नु त त्यसो भए ल मैले असाइनमेन्ट चाहिँ पठाइदिन्छु तिमीहरूलाई असाइनमेन्ट चाहिँ 30 तारिकमा चाहिँ बुझाउ ल सबैजनाले गर्न कोसिस गर है